Bejor jedo siming pau magar dut rosre basumasbar gemile bintangang daling manita hati स्वागत जातलाङ nga स्यामराना मगर इस मासबार गिमिले भित्ताङ कामकुई मगर जाति भिटुली छ मगरकुङ ढुट रोस्टे बस मगरकुङ नुङ स्याट लोयाट छ्याप चिन्डिया कटै मगरकुङ हिकाट बारेङ कुराकानी जातिङ विशेष जातमा मगर जाति भिटुली छ इन्चन रोस्टे बसको नाङ कुट अघिर नुनके स्कुङ प्रचार कुट जातके हटे मगर जाति किन राष्ट्र समृद्धि मूलधाराङ कुट मोलक्के देनेकिङ कामकुई इस बारेङ कुराकानी जातिङ र आजको कार्यक्रममा भने मैले एकजना प्रखर व्यक्तित्वलाई पाउनको रूपमा निम्ति आएको छु। विशेष गरेर नेपालको आदिवासी जनजाति आन्दोलन र मगर समुदायको सिङ्गो मगर समुदायको आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने एकजना व्यक्ति हुनुहुन्छ। नेपाल आदिवासी जनजाति महासङ्घका प्रवक्ता साथै नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगर। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। सर्वप्रथम मलाई कार्यक्रममा स्वागत गरौँ। नवीन सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यति बेला चिसो पनि बढेको छ, अलि धेरै जिम्मेवारी व्यस्तताहरू रहेको छ र अझै त्यो माथि पनि नयाँ नेपाल आयो, त्यसभित्र पनि फेरि विभेद भएको छ भनेर भन्दै गर्दाखेरि आफ्नो स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ? धन्यवाद श्यामजी। सर्वप्रथम त 2075 सालको मगर माघे सङ्क्रान्ति राष्ट्रिय चाडको सुखद अवसरमा नेपाल मगर सङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घ र संसारभरिका लाखौँ मगरहरूको तर्फबाट म सबै नेपाली जनहरूमा सुख, शान्ति र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र सामान्यतया अहिले नेपालको तपाईँको सन्दर्भमा कुरो गर्दै गर्दाखेरि मौसम चिसो छ, तर नेपाली समाज र नेपाल देशमा उठेका विषयहरूले गर्दाखेरि नेपाली समाज गर्मी भएको छ। त्यसो भएको कारणले अहिले यो चिसो मौसमसँगै हामी कुनै प्राणी जाति मात्र होइन, देश बिरामी भएको छ, नेपाली समाज बिरामी भएको छ, नेपाल देश र नेपाली जनताको साझा सपना बिरामी भएको छ। त्यसैले अझै पनि यो चिसोसँगै पौठे जोरी गर्दै सिङ्गो नेपाल र नेपाली समाजको समृद्धिको अभियान र नेपालका उत्पीडित जाति वर्गको पहिचान र अधिकारको लडाइँमा औषधिको पोको बोक्दै पानीका चुस्कीसँगै यो ज्यान चाहिँ लडाइँमा नै हाजिर छ। एकदम निरोगी अवस्थामा, तन्दुरुस्त अवस्थामा छ भन्नु पर्यो यसको लागि चाहिँ। एकदम जबसम्म नेपालका उत्पीडित जनताहरूले आफ्नो अस्तित्व र अधिकार प्राप्त गर्न सक्दैनन्, जब यो देशले तपाईँको विगतदेखि आजसम्म जो एउटा तपाईँको समृद्धिको सपना हेरेको छ त्यो सपना पुरा नहुँदासम्म बिरामी हुने कुरा, हामीले सास फेर्दासम्म त्यो बिरामीपनले हामीलाई छेक्न सक्दैन। पक्कै पनि हुन्छ। नवीन सर, विशेष गरेर यो पछिल्लो समयमा नेपाल आदिवासी जनजाति महासङ्घ, त्यस्तै गरी नेपाल मगर सङ्घहरू लगायतका विभिन्न आदिवासी समुदायहरू जसले मनाउँदै आएको चाडबाडहरूलाई राज्यले एउटा राष्ट्रिय चाडको रूपमा मानेर त्यसरी बिदा दिइराखेको थियो, त्यसलाई कटौती गर्यो र यसलाई फेरि पुनर्स्थापित गरिनुपर्छ भन्ने हिसाबबाट यहाँले आन्दोलन गरिराख्नु भएको छ। यो आन्दोलनकै विषयबाट कुराकानीलाई सुरु गरौँ। के छ यसको आन्दोलन, अहिले कहाँ पुग्यो, के हुँदैछ? सामान्यतया श्यामजी, यो विषय जो उठेछ यो विषय नेपालका मगर लगायतका आदिवासी जनजाति, मधेसी, मुस्लिम या तपाईँको हेर्नुहोस् उत्पीडित चाहिँ बाहुन क्षेत्री, दलितहरूसँग मात्र सरकार राख्ने विषय होइन। यो विषय र यो मुद्दा चाहिँ तपाईँको सिङ्गो नेपाल देश र तपाईँको नेपाली जनतासँग सरकार राख्ने विषय हो। त्यसो भएको कारणले नेपालको सन्दर्भमा खास युग र कालखण्डमा विभिन्न क्रान्तीय आन्दोलनहरू भए, त्यो केका लागि, किन भए, यसको जवाब प्रत्येक नेपाली जनता र नेपाल देश र नेपाल राज्यलाई नेतृत्व गर्ने चाहिँ शासकहरूले समेत चाहिँ बुझ्न जरुरी छ। यसको मतलब राणाको विरुद्धमा किन आन्दोलन भयो, पञ्चायतको विरुद्धमा किन भयो, राजतन्त्रको विरुद्धमा किन भयो, र आज नेपाली जनता र नेपाल देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नै किन रोजे भन्ने सवालमा विगतका पुराना शासन व्यवस्था, पुराना कानुन, पुराना संविधानमा नेपालमा बसोबास गर्ने विभिन्न जाति, समुदाय, वर्ग, क्षेत्र र महिलाहरूलाई कहीँ न कहीँ पुरानो व्यवस्था र नीतिले जातीय विभेद गरेको थियो,
भाषिक सांस्कृतिक धार्मिक सामाजिक विभेद गरेको थियो, आर्थिक विभेद गरेको थियो, लैङ्गिक विभेद गरेको थियो, क्षेत्रीय विभेद गरेको थियो र अन्ततः राजनीतिक अधिकारबाट वञ्चित गरेको थियो। त्यसकारणले त्यो सबै चाहिँ तपाईँको क्रान्तीय आन्दोलनको मुख्य चाहिँ मिसन र साझा चाहिँ स्वार्थ के थियो भने नेपालमा विकसित हरेक खाले विभेद उत्पीडन र तपाईँको काखा पाखा जुन चाहिँ व्यवहार थियो त्यसलाई भट्काएर तपाईँको समानता र सामाजिक न्याय स्थापना गर्ने हो। त्यसैले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मुख्य मर्म नेपालमा जारी जो नयाँ संविधानको मुख्य चाहिँ तपाईँको मर्म के छ भने चाहिँ नेपालका हरेक वर्ग समुदायका जाति समुदायका तपाईँको भाषा संस्कृति धर्म इतिहास र सामाजिक मूल्य मान्यतालाई राज्यको तर्फबाट समान अधिकार र अवसर दिने र सबैलाई समान चाहिँ राजनीतिक अधिकार दिलाउने यही नै हो नि त। तर दुर्भाग्य जो जनताले आफ्नो आन्दोलनसँग तपाईँको साथेर प्राप्त गरेका चाहिँ सांस्कृतिक अधिकार थिए, माघे सङ्क्रान्ति राष्ट्रिय चाड, माघी पर्व, उधौली उभौली र तपाईँको तीनवटा लोसारहरू त्यो आन्दोलनसँग साटिएका चाहिँ उपलब्धि थिए जो गणतन्त्र नेपालमा तपाईँको प्राप्त गरेका चाहिँ उपलब्धि थिए। तर दुर्भाग्य नेपाल सरकारले आदिवासी जनजाति नेपाली जनतासँग सरोकार राख्ने ऐतिहासिक संस्कृतिको महत्त्व बोकेको चाडहरूलाई तपाईँको कटाइदियो। हिन्दू संस्कृतिसँग र एउटा चाहिँ तपाईँको ब्राह्मण क्षेत्री चाहिँ समुदायसँग चाहिँ सरोकार राख्ने चाड पर्वलाई मात्रै तपाईँको राष्ट्रिय चाड बनिदियो। यसको मतलब चाहिँ तपाईँ के रह्यो भने हिन्दू संस्कृतिप्रति हाम्रो विरोध होइन, बाहुन क्षेत्री या अन्य कुनै पनि चाहिँ तपाईँको जातिप्रतिको जुन चाहिँ संस्कार संस्कृतिलाई हाम्रो विरोध होइन, मात्रै हाम्रो सरोकारको विषय कहाँनिर रह्यो भने चाहिँ नेपाल सरकार र राज्य व्यवस्थाले कुनै पनि जाति समुदायको भाषा संस्कृति धर्म इतिहास र सामाजिक मूल्य मान्यतालाई काखा पाखा गर्नु भनेको मानव अधिकार विरोधी कदम हो, काम हो, देश विरोधी काम हो, नेपाली समाजको विरुद्धमा चाहिँ गरेको निर्णय हो र अन्ततः तपाईँको जारी संविधानको बरखिलाफ गर्नु हो। त्यसो भएको कारणले माघे सङ्क्रान्ति राष्ट्रिय चाड लगायतका जो चाहिँ तपाईँको राष्ट्रिय चाडहरूलाई जो कटौती गरेर अहिले तपाईँको अराष्ट्रिय खालको चाहिँ स्थापना गर्न खोजेको छ, यसमा हामी नेपाल सरकार र नेपालका जिम्मेवार राजनीतिक नेता र दलहरूलाई के भन्न चाहन्छौँ भने नेपालमा तपाईँको समानता चाहिन्छ, सामाजिक न्याय चाहिन्छ र राज्यको नजरमा र तपाईँको सरकारको नजरमा जनता एउटै हुनुपर्छ। त्यसो भएको कारणले यो राष्ट्रिय चाडको रूपमा सबैलाई मान्यता दिनुपर्छ भन्ने हाम्रो माग गरेका छौँ। यदि त्यसो गरिएन भने मगर लगायतका आदिवासी जनजातिहरू, मुस्लिम र मधेसीहरू नेपाली नागरिक हुन् कि होइन, यिनीहरूको देश यो नेपाल हो कि होइन, सिंहदरबार यिनीहरूको राज्य हो कि होइन, यदि उनीहरूको देश यो होइन, राज्य यो होइन, यो नेपाली नागरिक होइनन् भने यिनीहरूको देश कुन हो, यिनीहरूको राज्य कहाँ छ, यिनीहरूको चाहिँ समाज कहाँ हो, त्यो राज्यले जवाब दिनुपर्छ। अन्यथा राज्यले तपाईँको यो खालको चाहिँ बरखिलाफ गर्न पाउँदैन र अपमान गर्न पाउँदैन भन्ने मान्यताका साथ नै तपाईँको हामी यो माग चाहिँ जारी राखेका हौँ। जस्तो यहाँहरूले यो माग जारी राख्दै गर्दाखेरि, मागहरू उठान गर्दै गर्दाखेरि अस्ति भर्खर मात्र पनि तमु लोसार मनाइयो, तर त्यहाँ पनि त्यो बिदा कटौती नै गर्यो। त्यस्तै गरी अब माघे सङ्क्रान्ति पनि आइसकेको छ। माघे सङ्क्रान्तिलाई पनि अब राज्यले त्यसो हिसाबबाट दिने त्यति साह्रो छाटकाट देखाएको छैन। अब गत साल पनि माघे सङ्क्रान्तिलाई त्यसरी नै एउटा आन्दोलनकै रूपमा मनाउने भन्ने हिसाबबाट मनाएको हामीलाई थाहा छ र यसपालि पनि के छ, त्यही फेरि आन्दोलनकै रूपमा मनाउने हो या त्योभन्दा अगाडि नै यो आन्दोलनले सम्बोधन गर्छ पाउँछ? होइन, एउटा दुःखद कुरा के रह्यो भने नेपालको जारी नयाँ संविधानले दिएका अधिकारहरूलाई समेत यदि नेपाल सरकार र वर्तमान राजनीतिक दलहरूले दिन मन्जुर हुँदैनन् भने उनीहरू यो गणतन्त्र नेपाललाई स्वीकार गरेका हुन् कि इन्कार गरेका हुन्, यो जवाब चाहिन्छ। त्यसो भएको कारणले जबसम्म मगर लगायत आदिवासी जनजातिको सवाल मात्र होइन, नेपालका उत्पीडित जनताहरूले भाषिक सांस्कृतिक धार्मिक सामाजिक आर्थिक शैक्षिक राजनीतिक लगायतका तमाम चाहिँ अधिकारहरू प्राप्त नगर्दासम्म र राज्यले त्यो चाहिँ अवसर र अधिकार समान रूपले वितरण नगर्दासम्म हाम्रा सबै खाले चाहिँ तपाईँको गतिविधिहरू, चाहे सांस्कृतिक पर्वहरू हुन्, चाहे तपाईँको हेर्नुहोस् आर्थिक अभियानहरू हुन्,
चाहे साङ्गठनिक सामाजिक तपाईँको जागरण र तपाईँको विकासका अभियानहरू हुन्, यिनीहरू आन्दोलनको रूपमा नै मनाउनेछौँ। त्यसो भएको कारण अहिलेको माघे सङ्क्रान्ति राष्ट्रिय चाडलाई जबसम्म राज्यले यो गलत चाहिँ निर्णयलाई फिर्ता नगर्दासम्म संसारभरिका लाखौँ मगरहरूले आन्दोलनको रूपमा अधिकार प्राप्ति, सांस्कृतिक पहिचानको अधिकार प्राप्तिको रूपमा नै तपाईँको हामी मनाउन बाध्य हुनेछौँ। जस्तो यस्तो भन्दै गर्दाखेरि भनौँ न, आन्दोलनकै रूपमा मनाउने भन्दै गर्दाखेरि अब सरकारले के भनिराखेको छ भने अब सबै जात जातिका सबै सानातिना चाडबाडहरूलाई सार्वजनिक बिदा दियो भने त काम गर्ने दिन पनि नरहने भयो होइन। अब चाहिँ यो काम गर्ने दिनलाई राखेर यी बिदाहरूलाई कटौती गरेर चाहिँ समृद्धिको बाटोतिर अगाडि लाग्नु पर्यो भनेर तर्क गर्दैछन्। होइन, यसो छ, नेपाल सरकार र नेपालका राजनीतिक दलहरूले जो सुखी नेपाली र समृद्ध नेपालको जुन राष्ट्रिय अभियान चालेका छन्, यसमा मगर समुदाय लगायतका नेपालका चाहिँ आदिवासी जनजातिहरू चाहिँ बिल्कुल समर्थनमा छन्। यसको विमतिमा हामी छैनौँ। यसलाई चाहिँ तपाईँको समर्थन गर्नुपर्छ, यसलाई तपाईँको कार्यान्वयन गर्नैपर्छ र यो मिसनको सपनामा तपाईँको हामीले पुर्याउनै पर्छ भन्नेमा हामी एकदम छौँ। बरु चाहिँ के रह्यो भने समृद्धिको अभियान र तपाईँको त्यो चाहिँ जुन लाइन हो, नेपाल सरकार र नेपालका राजनीतिक दलहरूले आजबाट बल्ल सुरु गर्दैछन्। मगर समुदाय र मगर सङ्घले त विक्रम सम्वत 1997 देखि नै तपाईँको समृद्धिको अभियान चालेको छ, सामाजिक न्यायको अभियान, समानताको अभियान चालेको छ। त्यसो भएको कारणले यदि कुनै समुदायलाई चाहिँ तपाईँको सांस्कृतिक चाड स्वरूप चाहिँ तपाईँको चाडको जुन चाहिँ राज्यले एउटा सम्मान स्वरूप बिदा दिँदाखेरि नेपालमा सांस्कृतिक चाडहरूलाई जो संविधानले दिएको छ तपाईँको म्यान्डेट अनुसार सांस्कृतिक चाडलाई तपाईँको अधिकार दिँदाखेरि देश विकासका लागि, समृद्धिका लागि समय कम भयो भने हामी मन्जुर छौँ। नेपालमा एक दिन मात्र राष्ट्रिय बिदा गरौँ न, किन अरू 15 दिन बिदा पनि गर्ने? शनिबार बाहेक अरू सबै चाहिँ बिदाहरू कटाइदिउँ र दिनमा मात्र होइन, राति समेत मगर लगायतका आदिवासी जनजातिहरू देशको समृद्धिको लागि पसिना बगाउन मन्जुर। तर कुनै समुदायलाई, कुनै संस्कृतिलाई तपाईँको राष्ट्रिय चाड भनेर राज्यले धुमधामका साथ मान्यता दिने, कुनै समुदायसँग सरोकार राख्ने सांस्कृतिक चाड र पर्वलाई तपाईँको कताउँदै गएर यो अराष्ट्रिय हो भन्ने हो भने त कहाँ त्यही न्याय सङ्गत हुन्छ त? त्यो त हुन सक्दैन। त्यस कारणले अहिलेसम्म देश विकास नभएको समय नपुगेर होइन, अहिलेसम्म नेपाल चाहिँ गरिब भएको कारण तपाईँको हेर्नुहोस् नेपालमा धेरै बिदा भएर होइन, यो त शासकहरूको र तपाईँको देश चलाउने चाहिँ तपाईँको नेतृत्वको चाहिँ विजन नपुगेर हो। यहाँ चाहिँ तपाईँको हेर्नुहोस् साँच्चीको योजना नभएर हो, इमान जमान नभएर हो, देशप्रति जनताप्रति चाहिँ तपाईँको उत्तरदायी नभएर मात्रै हो। त्यसो भएको कारणले यहाँ चाहिँ तपाईँको यसको नाममा 365 दिन नै बिदा चाहिन्छ भन्न खोजे होइन। बिदा नगर्ने हो भने ठिक छ, तर समानताको आधारमा तपाईँको गरौँ न त। होइन भने तपाईँ के रह्यो भने नेपाल देशलाई समान हैसियत दिलाउने कुनै पनि मानव जातिको चाहिँ संस्कृतिलाई राज्यले कसैलाई चाहिँ मान्यता दिने, कसैलाई मान्यता नदिने, त्यो त फेरि न्यायसँग होइन। त्यसो गर्नु हुँदैन भन्ने मात्रै विभेद असमानताहरू त्यसले कायम राख्ने, त्यो कायम राख्ने भयो, रहने भयो। त्यस कारणले यो रहँदाखेरि त आज यो अहिलेसम्म चाहिँ यो खालको चाहिँ विभेद र असमानता हुँदाखेरि हामी गणतन्त्र नेपालमा बाँचिरहेछौँ कि राजतन्त्र नेपालमा बाँचिरहेछौँ, यो प्रश्न चाहिँ नेपाली जनताले हामीले उठाइरहेका छौँ। त्यस कारणले नेपाल चलाउने र राज्य चलाउने चाहिँ विशेष गरी हाम्रा नेताहरूले, हाम्रा अभिभावकहरूले गणतन्त्र नेपालको मर्म भनेको समानता हो, सामाजिक न्याय हो भन्ने कुरा बोल्नु हुँदैन। होइन भने शासक गणतन्त्र नेपालको, बेहोरा चिन्तन र तपाईँको कदमहरू चाहिँ राजतन्त्र नेपालको हो भने त फेरि जनताले अर्को चाहिँ तपाईँको आन्दोलनको धक्का दिन चाहिँ बाध्य हुनेछन्। त्यो नहोस् भन्ने कुरो हो हाम्रो। जस्तो प्रादेशिक सरकारहरूले त, जस्तो 4 नम्बर प्रदेश 5 नम्बर प्रदेशहरूले त यी सांस्कृतिक पर्वहरूलाई सार्वजनिक बिदा दिएको छ नि। होइन, यसो छ श्यामजी, मैले अघि नै पनि कुरा गरेँ, राष्ट्रिय चाडको मान्यता अर्कै कुरा हुन्छ। हेर्नुहोस्, तपाईँको कुनै चाहिँ चाडपर्वलाई राष्ट्रिय चाडको हैसियत दिने, कुनै चाडपर्वलाई तपाईँको प्रादेशिक हैसियत दिने, त्यो त अपमान भयो नि। त्यसकारणले समानताको सवाल हो यहाँ।
अरू पूर्वाग्रही कुरा होइन, अरू कुनै चाहिँ तपाईँको योसँग लुकेको कुनै स्वार्थ होइन, समानता र सामाजिक न्याय कायम हुन्छ कि हुँदैन भन्ने कुरो जो संविधानले बोलेको छ। अहिलेको जारी संविधानले के बोलेको छ भने सांस्कृतिक र भाषिक समानताको कुरा गरेछ त। अनि कुनै संस्कृतिलाई तपाईँको प्रादेशिक स्तरको मान्यता दिने, कुनै संस्कृतिलाई पर्वलाई चाडलाई तपाईँको हेर्नुहोस् राष्ट्रिय स्तरको मान्यता दिने विभेद त यहीँ भयो नि। त्यस कारणले प्रस्तावित 5 नम्बर प्रदेशको प्रदेश सरकारले माघ 1 गते र 2 गतेलाई माघे सङ्क्रान्ति चाड र तपाईँको माघी पर्वको नाममा जो सरकारी बिदा दिने भनेर निर्णय गर्यो। यसमा हामी धन्यवाद त दिन्छौँ, तर यसले चाहिँ हामी मगरलाई थप पीडा भएको छ। कारण के रह्यो भने के मगरहरूको नाममा चाहिँ दिएको चाडपर्व जो चाहिँ 5 नम्बर प्रदेशलाई मात्र दिएको छ, मगरहरू 5 नम्बर प्रदेशमा मात्र त छैन नि, 60 वटा प्रदेशमा नै छन्। अहिलेको राज्यले प्रस्ताव गरेको 60 वटा प्रदेशमा नै मगरहरूको बाहुल्यता छ। त्यसो भए 5 नम्बरका मगरहरूले बिदा मनाउँदै गर्दाखेरि अरू 6 वटा चाहिँ प्रदेशका मगरहरू रोएर बस्ने हो त। यही हो विभेद। त्यस कारणले यहाँ तपाईँको भाङ धुत्रो खाने पर्वमा शिवरात्रिमा तपाईँको भाङ धुत्रो नखानेले पनि तपाईँको खाएर मनाइदिनु पर्ने, राष्ट्रिय पर्व भनिदिनु पर्ने। तर एउटा इतिहास बोकेको, सभ्यता बोकेको अनि तपाईँको जुन चाहिँ सामाजिक विकास क्रमको चाहिँ तपाईँको एउटा अध्याय बोकेको सांस्कृतिक चाडलाई चाहिँ तपाईँको राष्ट्रिय चाडबाट हटाइदिने, यही हो अपमान। त्यस कारणले प्रादेशिक चाहिँ तपाईँको स्तरको जुन चाहिँ चाडको रूपमा जुन चाहिँ घोषणा गरिएको छ त्यसमा हाम्रो इन्कार छ, हाम्रो सहमति छैन। यसलाई राज्यले समयमा सच्याओस्। राज्यले समयमा नसच्याउने हो भने अन्याय विभेद र अत्याचारको विरुद्धमा जसरी 10 वर्षीय जनयुद्धमा मगरहरू रोल्पा रुकुममा विस्फोट भयो नि, जो तपाईँको मानसिक रूपले मात्र होइन शारीरिक हिसाबले नै तपाईँको दास बनाइएका ठाउँहरू कैलाली टिकापुरमा विस्फोट भयो नि, त्यो जस्तै एक दिन एउटा समयमा मगरहरू फेरि यो देशमा विस्फोट हुनेछ। त्यसको जिम्मेवारी राजनीतिक दल र तपाईँको राज्य हुनुपर्नेछ। अन्यथा अन्याय र अत्याचार र अपमानको तपाईँको सीमा हुन्छ। यसो नगरुन्, यो निर्णय फिर्ता गरून् भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। जस्तो माघे सङ्क्रान्तिकै प्रसङ्ग आयो अनि जो आन्दोलनकै रूपमा भए पनि जसरी भए पनि मनाउँदैछ, कस्तो छ तयारीहरू, कस्तो छ अहिले? खास गरी अहिले तपाईँको अहिले माघे सङ्क्रान्ति राष्ट्रिय चाडलाई राज्यले यसलाई राष्ट्रिय मान्यताबाट हटाउँदै गर्दाखेरि कम्तीमा संसारका लाखौँ मगरहरूले, आदिवासी जनताले या नेपाली चाहिँ तपाईँको बाहुन क्षेत्रीय नागरिक हुन् या अन्य चाहिँ दलित हुन् या मधेसी चाहिँ मुस्लिम हुन्, सबैले मान्य गर्छौँ माघे सङ्क्रान्तिलाई। यो नेपालको सभ्यतासँग विकाससँग जोडिएको ऐतिहासिक संस्कृति हो यो। त्यस कारणले राज्यले बरु चाहिँ तपाईँको माघे सङ्क्रान्ति चाडलाई मौलिक रूपमा बढी चाहिँ तपाईँको मगर समुदाय र समाजमा मान्ने भएको कारणले मगर जातिलाई तपाईँको राष्ट्रिय पर्वको रूपमा चाहिँ तपाईँको रिकगनाइज गर्दै हो। त्यसमा दुई मत छैन। अन्यथा यो सबैको साझा पर्व हो, सबै नेपाली र नेपाल देशको साझा पर्व र चाड हो। र राज्यले यसलाई चाहिँ तपाईँको मेटाउँदै जाँदाखेरि कम्तीमा राज्य सत्ता के हो, राज्य अधिकार के हो भन्ने कुरो त हाम्रो सामान्य जनताले बुझ्न गाह्रो हुन्छ। तर माघे सङ्क्रान्ति चाड हाम्रो पर्व, हाम्रो चाड भन्ने कुरो सबैले बुझेका छन्। यो समेत राज्यले कटाइदियो रे भनेपछि जनता आगो भएर चाहिँ बिउजनेछन्। त्यस कारणले अस्ति यो महिनाको 12 गते, पौष 12 गते मात्रै हामीले स्थानीय निकायका हरेक निकायमा, जिल्ला प्रशासन कार्यालयमा, प्रदेश सरकारका, केन्द्रीय सरकारमा समेत चाहिँ तपाईँको हामीले ज्ञापन पत्र दिएका छौँ। सरकारले जुन चाहिँ तपाईँको माघे सङ्क्रान्ति राष्ट्रिय चाडलाई जो चाहिँ कटौती गर्ने काम गर्यो त्यसलाई तुरुन्त पुनर्स्थापना गरोस्, त्यो निर्णय चाहिँ फिर्ता गरोस् भन्ने मान्यताका साथ गरेका छौँ। र यो 21 गते, यही पौष 21 गते देशव्यापी रूपमा नै माघे सङ्क्रान्तिका मौलिक चाहिँ तपाईँको पनहरूलाई चाहिँ एउटा झाँकीको रूपमा, मौलिक चाहिँ संस्कृति चाहिँ प्रदर्शनको रूपमा
मौलिक चाहिँ खानाहरूको प्रदर्शनको रूपमा तपाईँको देशव्यापी रूपमा चाहिँ हामीले त्यो गरेका छौँ र तपाईँको पत्रकार सम्मेलन गर्दैछन् र यो अनुसार चाहिँ नेपालको चाहिँ तपाईँको सन्दर्भमा केन्द्रीय कार्यक्रम चाहिँ तपाईँको हामीले काठमाडौँमा गर्दैछौँ। त्यसको हरेक खाले व्यापक तयारी गरेको छ, सांस्कृतिक तयारी, त्यसका तपाईँको मासको तयारी, यसको चाहिँ तपाईँको व्यवस्थापनको तयारी, यसका आर्थिक पाटोदेखि लिएर सबै कुरा चाहिँ तपाईँको हामीले व्यवस्थापन गरेका छौँ र अहिलेको जुन चाहिँ माघे सङ्क्रान्ति चाड हो केन्द्रीय रूपमा नै तपाईँको अरू बेलाको भन्दा बढी व्यापक ढङ्गले चाहिँ मनाउने चाहिँ हामीले चाहिँ तयारी गरेका छौँ। नेपाल मगर सङ्घले नेतृत्व गरेर यो एकदमै एकदमै एकदम हुन्छ। हामी यो नेपाल मगर सङ्घकै बारेमा कुराकानी गरौँ अब। ठिक हो। कस्तो संस्था हो यो नेपाल मगर सङ्घ? नेपाल मगर सङ्घ सामान्य हिसाबले हेर्दाखेरि नेपालका चाहिँ मानव जातिमध्ये प्राचीन मगर जातिको मात्रै देखिन्छ। त्यसको सेवाको लागि मात्रै जन्मेको हो कि त्यसको चाहिँ अधिकारको लागि, त्यसको चाहिँ तपाईँको विकासको लागि मात्रै भन्ने खालको हुनसक्छ। तर एउटा चाहिँ मगर लगायतका नेपालका सम्पूर्ण नेपाली जनताले बुझ्ने कुरो के रह्यो भने चाहिँ जब यो देशमा तपाईँको पुरानो राज्य सत्ता त मगर शासकहरूले चलाएका हुन्, मगर शासकहरूका हातबाट राज्य सत्ता र राज्य अधिकार घुमेपछि जो शासकहरूले, नयाँ शासकहरूले र व्यवस्थाले मगरहरूका भाषालाई मेटाउने काम गर्यो, संस्कृतिलाई मेटाउने काम गर्यो, धर्म मेटाउने, इतिहास मेटाउने, सामाजिक मूल्य मान्यतालाई मेटाउने र तपाईँको राज्य अधिकार मेटाउने काम गर्यो। त्यस कारणले मगरहरू खास गरी आफ्नो ठाकठोलोदेखि आफ्नो बस्ती र आफ्नो माटोबाट चाहिँ तितर बितर भएर तपाईँको विकिनित भएका थिए। त्यसैले त आज लाखौँ मगरहरूले आफ्नो मगर भाषा बोल्न आउँदैन। कारण के रह्यो भने त्यो बेलामा जसले चाहिँ मगर भाषा बोल्थ्यो उसको जिब्रो काटिदिन्थ्यो, जसले मगरका इतिहास संस्कृतिहरू लेख्थ्यो उसको चाहिँ तपाईँको हात काटिन्थ्यो, जसले राज्य अधिकार माग गर्थ्यो उसलाई फाँसी दिइन्थ्यो। त्यसको एउटा नमुनाको रूपमा यो देशको प्रथम शहीद लखन थापा मगरलाई फाँसी दिइदियो। हेर्नुहोस्, त्यस कारणले मगरहरू तपाईँका आफैलाई नचिन्ने भएका हुन्, आफ्नो संस्कृति बिर्सेका हुन्, भाषा बिर्सेका हुन्, इतिहास बिर्सेका हुन् र राज्य अधिकार र तपाईँको देशको मूल प्रवाहबाट तपाईँको वञ्चित भएका हुन्। त्यसो भएको कारणले मगर सङ्घ तपाईँको मगरहरूको भाषा, संस्कृति, धर्म, इतिहास बचाउसँगै उनीहरूका गुमेका अधिकार फिर्ता गर्दै नेपाली समाजमा बसोबास गर्ने कुनै पनि जातीय समुदायको न्यायका लागि, समानताका लागि र देशको समृद्धि र नेपाली समाजको विकासका लागि चाहिँ स्थापना भएको सामाजिक साझा सङ्गठन हो। जस्तो तपाईँले यसरी प्रष्टीकरण दिँदै गर्दाखेरि, साझा सङ्गठन भन्दै गर्दाखेरि भनौँ न, यस्ता जातीय सङ्घ संस्थाहरूले, नेपाल मगर सङ्घै भनौँ न, यस्ता सङ्घहरूले खोलेर यसरी क्रियाशील हुँदै गर्दाखेरि यसले अलिकति एउटा आरोप आउने गर्दछ कि यो जातीयता मात्रै भयो, सीमित एउटा जातिलाई मात्रै हेर्ने भयो, यसले चाहिँ मिलेर बसेको समाजमा झन् बेमेल सिर्जना गर्छ भन्ने खालको पनि एउटा तर्कहरू गर्छन्। त्यो एउटा यसो भयो, यो चाहिँ तपाईँको पञ्चायती शासकहरूको दर्शन हो। यो जसले आफ्नो बाहेकहरूको अस्तित्व स्वीकार्दैन थियो, जसले तपाईँको जनताको जुन गतिविधि र अभियानलाई तपाईँको जहिले पनि जातीय ढङ्गले, सङ्कीर्ण ढङ्गले हेर्थ्यो। त्यस कारण यसको पछाडि कुनै चाहिँ तपाईँको वैज्ञानिक तर्क छैन। र यथार्थमा के रह्यो भने चाहिँ जसलाई अन्याय परेको हुन्छ, जसलाई दुखेको हुन्छ, जसलाई विभेद भएको हुन्छ, जसलाई उत्पीडन भएको हुन्छ, उसले नै आवाज दिने हुन्। जस्तै उदाहरणको लागि चाहे नेपाली समाजमा या संसारको कुनै पनि मुलुकमा हेर्नुहोस्, महिला उत्थान समाज, महिला विकास समाज, महिला सङ्घ भन्ने चाहिँ सङ्गठनहरू छन्। तर दुनियाँमा कहीँ सुन्नुभएको छ पुरुष उत्थान समाज, पुरुष सेवा समाज, विकास सङ्घ कतै छ र? छैन। कारण के रह्यो भने सोसाइटीमा अथवा समाजमा महिलालाई तपाईँको बढी उत्पीडन छ, विभेद छ। उनीहरू चाहिँ तपाईँको मूल समाजको मूल प्रवाहबाट तपाईँको वञ्चित छन्। त्यस कारणले उनीहरूले आफ्नो न्याय र आवाजको लागि, अस्तित्वको लागि सङ्गठित हुन्छन् र त्यो सङ्गठन निर्माण भएको हो। पुरुषलाई त तपाईँको लैङ्गिक विभेद छ? छैन। पुरुषको आधारमा ऊ चाहिँ तपाईँको उत्पीडनमा छ? बिल्कुल छैन। अनि सङ्गठन किन चाहियो? त्यो जस्तै सायद हाम्रो ठाउँमा मगर लगायत नेपालका आदिवासी जनजाति, मधेसी, मुस्लिम र दलित अथवा महिलाहरूको ठाउँमा या कर्णालीका खसको ठाउँमा यदि चाहिँ बाहुन समुदाय भइदिएको भए उनीहरू पनि आज हामी जस्तै उत्पीडन हुन्थ्यो।
आफ्नो भाषा हराउँथे, उनीहरूले बिर्सन्थे, संस्कृति हराउँथे, इतिहास हराउँथे, राज्य अधिकार गुमाउँथे। यो त शासकहरूको तपाईँको कार्यले यसो भएको हो नि त। त्यसो भएको कारणले उत्पीडित जातिहरूले, वर्गहरूले र समुदायहरूले आफ्नो अधिकार र अस्तित्वको लागि सामाजिक सङ्गठनहरू निर्माण गर्दै गर्दाखेरि त्यसलाई जातीय आँखाले हेऱ्यो भने समाज अगाडि बढ्न सक्दैन। त्यसो त उनीहरूको अस्तित्व र उनीहरूको अधिकारको लागि आवाज उठाइदिने सङ्गठन के हो त? कुन हो? राजनीतिक दलहरू, नेपाल सरकार या कुनै छन्? कोही पनि छैनन्। त्यसो भए आफ्नो अस्तित्व र अधिकारको लागि आफैबाट थालनी गरेका हुन्। र अझ म दमका साथ भन्छु, जुन दिन नेपालमा हरेक खाले विभेद र उत्पीडनको अन्त हुन्छ त्यो दिनमा नेपाल मगर सङ्घ मात्रै के, नेपालका सबै चाहिँ सामाजिक सङ्गठनहरू विघटन हुनेछ। किनभने राज्यले गरिदिन्छ उसले काम, दलहरूले गरिदिन्छन्। यो चाहिँ राज्य र दलहरूले गर्न नसकेको काम, गर्न नचाहेको काम, गर्न छुटाएका काम पुरा गर्नको लागि र गर्नको लागि स्थापना भएको सङ्गठन हो। त्यस कारणले जति सामाजिक सङ्गठनहरू निर्माण भएका छन् यो नेपाली समाजको विकासका लागि हो, नेपाल देशलाई समृद्ध बनाउनको लागि हो। योभन्दा अरू चाहिँ कुनै पनि तर्क छैन। पक्कै पनि समृद्ध नेपाल निर्माण गर्नको लागि स्थापित भएको भनेर तर्क गर्दै गर्दा अहिले के कामहरू गरिराखेको छ नेपाल मगर सङ्घले? अहिले खास गरी तपाईँको नेपालमा विकसित परिस्थितिहरूलाई टेकेर एउटा कुरा त नेपाल राज्यले अहिलेको जारी नयाँ संविधान जारी हुँदै गर्दासम्म पनि भाषिक, सांस्कृतिक, धार्मिक र सामाजिक मूल्य मान्यतालाई अझै समान ढङ्गले राज्यले अधिकार र अवसर, शक्ति चाहिँ बराबर दिएको छैन। यसको एउटा नमुना हो, मगरहरू एउटा विशाल जाति हुन् नेपालको सन्दर्भमा, र त उनीहरू एउटै जाति भएर पनि उनीहरूमा तीनवटा भाषा छ। मगर खाम्पाङ, मगर दुट, मगर काइके भनेर तीनवटा भाषा छ। त्यो ग्रामेटिकली पनि भाषा विज्ञानको आधारमा तीनवटा भाषा हुन्। त्यसै गरी सांस्कृतिक विविधता छ, सामाजिक तपाईँको विविधताहरू छन्, भौगोलिक विविधताहरू छन्। त्यो जस्तै यहाँ चाहिँ तपाईँको के रह्यो भने चाहिँ अहिलेको संविधानले नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रिय भाषा हो भनेर भनेको छ, त्यसलाई हामी स्वागत गर्छौँ। तर मगर भाषा लगायत अरू भाषालाई पनि यो भाषाहरू तपाईँको सरकारी कामकाजको अधिकार सहितको राष्ट्रिय भाषा हुनेछन् भनेर संविधान त अधिकार दिएको छैन। अनि विभेद त रह्यो त फेरि एक अंश त। अनि यो आवाज दिँदाखेरि यसलाई चाहिँ अन्यथा मान्नु भनेको त त्यो त गलत हो। त्यो त देशको विरुद्धमा हो, त्यो त नेपाली समाजको विरुद्धमा हो। त्यस कारणले एउटा त मगरहरूको भाषा, संस्कृति, धर्म, इतिहासलाई जोगाउनको लागि एउटा अभियान भयो। दोस्रो, मगरहरू तपाईँको हिजो राज्यको हरेक अङ्गबाट चाहिँ वञ्चित भएको कारणले उनीहरू शैक्षिक हिसाबले पछाडि परेका छन्, आर्थिक हिसाबले पछाडि परेका छन्। यो दुईटा सवाललाई समेत अगाडि राख्न जरुरी छ भन्ने कुरो हो। र अर्को चाहिँ तपाईँ के रह्यो भने चाहिँ राजनीतिक हिसाबले राज्य अधिकार समेत चाहिन्छ। जबसम्म कुनै पनि मुलुकका नागरिकले राज्य अधिकार सहितको सबै खाले अधिकार प्राप्त गर्न सक्दैनन् तबसम्म त्यो साँच्चीको असली चाहिँ समृद्ध चाहिँ नागरिक बन्न सक्दैन। त्यो साँच्चीकै चाहिँ एउटा आत्मसम्मान सहितको नागरिक बन्न सक्दैन। त्यस कारणले राजनीतिक अधिकार चाहिन्छ। त्यो सँगै मगरले मगर समाज र मगरका लागि मात्र होइन, नेपाली समाज, नेपाली जनता र देशको लागि समेत चाहिँ हामीले गर्नुपर्छ है। त्यसको चाहिँ विकासको लागि, त्यसको समृद्धिको लागि चाहिँ नेपाल सरकार र नेपालका चाहिँ हरेक खाले चाहिँ तपाईँको राज्यको निकायले चालेका सकारात्मक पक्षहरूलाई सहयोग गर्नुपर्छ भन्ने अभियानमा नै हामी अगाडि बढिरहेका छौँ। यसरी अभियानमा अगाडि बढ्दै गर्दाखेरि भनौँ नेपाल मगर सङ्घ जति बेला स्थापित भयो र आजसम्म आउँदै गर्दा, यो समयसम्म आउँदै गर्दाखेरि का उपलब्धिहरू के हुन्? होइन, यसमा त यसो हुने भयो, नेपाल मगर सङ्घको सन्दर्भमा हामी जसरी फरक फरक अध्यायमा चाहिँ मगर सङ्घ चाहिँ उभिएको छ। पहिलो अध्याय भनेको मगरहरूलाई सङ्गठित गर्ने थियो। मगरहरूका भाषा, संस्कृति, धर्म, इतिहासलाई तपाईँको विकास गर्ने र त्यो प्रति माया गर्न लगाउने, त्यसप्रति राज्यले गरे जस्तै घृणा होइन, हामीले माया गर्न सिक्नुपर्छ भनेर त्यो सिकाउने काम गर्यो। सङ्गठनको एउटा रूप दिने काम भयो। दोस्रो अध्याय तपाईँको जो चाहिँ गुरेबहादुर खपाङ्गीको अध्यायसम्ममा कम्तीमा मगरहरूलाई तपाईँको आत्मसम्मान सहित म मगर हुँ भन्दाखेरि तपाईँको आफूलाई चाहिँ पीडा होइन, आफूलाई गर्व फिलिङ गर्नुपर्छ।
म चाहिँ मगर नेपाली नागरिक हुँ भन्ने चाहिँ तपाईँको गर्व गर्न सिकाउने, सामाजिक जागरण ल्याउने, भाषिक सांस्कृतिक शैक्षिक आर्थिक तपाईँको हेर्नु जागरणहरू ल्याउने, धार्मिक जागरणहरू ल्याउने र कम्तीमा तपाईँको म को हुँ भन्ने खालको जागरण थियो नि त। त्यसपछि अहिले कम्तीमा चाहिँ अहिलेको यो विकसित चाहिँ परिस्थितिसँगै अहिले जो मेरो नेतृत्वसम्म आउँदाखेरि हामीले भाषिक सांस्कृतिक धार्मिक सामाजिक अधिकार मात्र होइन, आर्थिक र तपाईँको शैक्षिक अधिकार मात्र होइन, राजनीतिक अधिकार सहितको तपाईँको त्यो सबै अधिकार चाहिन्छ भन्नेमा उभिएका छौँ। सायद मलाई लाग्छ नेपालको राजनीतिक दलहरूले, नेपाल राज्यले र नेपाल देशलाई चलाउने हाम्रा अभिभावकहरूले हाम्रो राज्य अधिकारसम्मको त तपाईँको सवाल गरिदिएको भए आज सामाजिक सङ्गठन मगर सङ्घले राजनीतिक मुद्दा उठाउनु पर्ने जरुरत थिएन। अधिकार कुरा उठाउँदैन थियो होला सायद थियो, तर दुर्भाग्य नेपाल सरकार र नेपालका राजनीतिक दलहरूले राज्य अधिकार बारेमा चाहिँ उनीहरूले नबोलेका कारणले हामीलाई पनि राज्य अधिकार चाहिन्छ भनेर नै हामीले मुख खुलेका हौँ। त्यसैले अहिले चाहिँ मगर सङ्घले तपाईँको गरेका उपलब्धि के रह्यो भने चाहिँ एउटा त नेपालमा तपाईँको हरेक खाले विभेद छ, त्यसको विरुद्धमा चाहिँ लड्न जनतालाई सिकायो, मगरलाई मात्र होइन नेपाली जनतालाई। दोस्रो कम्तीमा चाहिँ मानव जातिको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको आफ्नो भाषा संस्कृति धर्म इतिहास हो, त्यसलाई जोगाउनुपर्छ भन्ने सिकायो। तेस्रो चाहिँ तपाईँको उत्पीडित जनताहरू एक्ला एक्लै चाहिँ तपाईँको विकेन्द्रित भएर रुने होइन, गुनासो गर्ने होइन, भाग्ने होइन, एक ठाउँमा केन्द्रित भएर त्यो पीडालाई शक्तिमा बदल्ने र तपाईँको अगाडि बढ्ने र देशलाई तपाईँको अगाडि बढाउनमा भूमिका खेल्नुपर्छ भन्ने सिकायो। तेस्रो चाहिँ यदि संसारका कुनै पनि मानव जाति आत्मसम्मानसहित त्यो देशको त्यो मुलुकको चाहिँ नागरिक भएर जिउने हो भने उसले राजनीतिक अधिकार सहित र आफ्नो पहिचान सहित तपाईँको अधिकार पाउनुपर्छ। अनि मात्रै चाहिँ त्यो चाहिँ साँच्चीकै चाहिँ अधिकार सम्पन्न तपाईँको नागरिक बन्न सक्छ। र अन्ततः हामी जतिसुकै जहाँबाट लागे पनि लडे पनि देशलाई कहिले चाहिँ तपाईँको बिर्सनु हुँदैन, आफ्नो नेपाली समाजलाई कहिले बिर्सनु हुँदैन भन्ने लगायतका चाहिँ चेतनाहरू तपाईँको मगर सङ्घले चाहिँ पक्कै पनि उपलब्धिको रूपमा लिएको छ। जस्तो एकपल्ट भनौँ न व्यापकै चर्चा पायो, विभिन्न राजनीतिक दलहरूले पनि यसलाई उठाएर नेपाल मगर सङ्घले पनि यो मुद्दालाई बोकेको थियो। मगरातको मुद्दा सायद त मगरात क्षेत्रको पनि मागहरू गरिराखेको थियो, त्यो मुद्दा त अहिले हरायो नि। यसो हुन्छ सेमजी, मगरातको मुद्दा हराउनु भनेको नेपाल देश हराउनु हो। यो शब्दको पछाडि दम छ। यदि कसैलाई कन्फ्युजन लाग्छ भने एक चरण नेपालको नक्कली होइन सकली इतिहास पढ्न म चाहिँ अनुरोध गर्न चाहन्छु। मगरात नेपालको इतिहास हो। मगरात मगरको मात्र इतिहास होइन, नेपाली जनता र नेपाल देशको तपाईँको पुर्खिली इतिहास हो। यदि नेपाल देशको कसैले तपाईँको चिरफार गरेर इतिहास पढ्न चाहन्छ भने प्राचीन मगरातको इतिहास नपढेर नेपालको असली इतिहास कसैले पढ्न सक्दैन। त्यसो भएको कारणले मगरात इतिहासको मुद्दा, मगरात सभ्यताको मुद्दा, मगरात माटोको मुद्दा यो कहिले हराउने र तपाईँको सिद्धिने मेटिने मुद्दा होइन। हाम्रो पुस्तामा अहिलेका शासकहरूले अथवा चाहिँ राज्यले या तपाईँको दलहरूले जबरजस्त मेटाउलान्, तर यो इतिहास सक्कली इतिहास मेटाएर मेटिँदैन। त्यसको परिणाम हो सायद यो देश मेरो वंशको मात्रै हो, राज्य मेरो चाहिँ तपाईँको जातिको मात्रै हो भन्ने चाहिँ तपाईँको पृथ्वीनारायण शाहले समेत मेटाउन नसकेको इतिहासको नाम हो मगरात। त्यस कारणले पृथ्वीनारायण शाहले बनेको छ म मगरातको राजा हुँ भनेर बाध्य भएन। यसको मतलब मगरात हिजो हाम्रो देश आधुनिक नेपाल नबन्दै तपाईँको प्राचीन देशको नाम चाहिँ मगरात थियो त। त्यस कारणले मगरात मुद्दा चाहिँ तपाईँको मगरको लागि मात्रै उठाएको होइन, मगरात मुद्दा त नेपाल देशको अस्तित्वको लागि उठाएको। तपाईँले यसो भनिराख्दाखेरि भनौँ न एउटा मगरको मात्र हो, यो जातीय मात्रै भयो भन्ने खालको छ, व्यापक यो बारेमा बहसहरू पनि भए, अनि संविधानले त्यसलाई सम्बोधन गर्न पनि सकेन। एउटा प्रदेशको नामाङ्करणको बारेमा पनि यो विषयले चाहिँ नि त्यतिकै सेलाएर गयो। त्यो त यसो हो, शासकहरूको धर्म नै त्यही हो। जसले सत्ता आफ्नो चाहिँ तपाईँको पहल कदमीमा लिएको छ उसले जनताको आवाजलाई कहिले स्वीकार गर्दैन। ताकि हिजो गणतन्त्र नेपाल स्थापना नहुँदै राजतन्त्र चाहिँ नेपाल
यो देशमा चलिराख्दाखेरि राजतन्त्रको विरुद्धमा चाहिँ चल्ने आन्दोलनकारीहरूलाई सबैलाई आतङ्ककारी बन्थ्यो त, देश विरोधी बन्थ्यो। गणतन्त्र माग गर्नेहरू सबै चाहिँ नेपाल विरोधी, नेपाली विरोधी, सबै यो चाहिँ नेपाल देशलाई चाहिँ सिद्ध्याउनेहरू भनेर भन्थ्यो त। तर आज गणतन्त्र नेपाल चाहिँ स्थापना भइसकेपछि के चाहिँ गणतन्त्रवादीहरू चाहिँ देश विरोधी भए त? के उनीहरू चाहिँ तपाईँको नेपाली समाज विरोधी भए त? त्यस कारणले अहिले चाहिँ सत्ता हुनेहरूले जबरजस्त तपाईँको यसलाई मेटाउने गर्दाखेरि पनि यो मेटिँदैन र यो हराउने मुद्दा पनि होइन। त्यस कारणले आज मगराट सहितको तपाईँको जुन चाहिँ तपाईँको इतिहासलाई जो राज्यले र तपाईँको दलहरूले मेटाउने काम गरेका छन् त्यो नेपाल र नेपाली जनताको लागि राम्रो होइन। किनभने मगराट एउटा चाहिँ अधिकारसँग र राज्य सत्तासँग जोडिएको विषय मात्र होइन, मगराट त तपाईँको सभ्यतासँग जोडिएको मुद्दा हो। मगराट त नेपालको पुर्ख्यौली माटोसँग जोडिएको विषय हो। त्यही माटोमा तपाईँको बढीभन्दा बढी चाहिँ गहिरो ऐतिहासिक सम्बन्ध मगर जातिको छ, यो कुरा सत्य हो। फेरि त्यस कारणले त्यही मगराट माटोबाट नै हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो भाषा, संस्कृति, धर्म र सामाजिक मूल्य मान्यताको विकास भएको कारणले बढी चाहिँ मगराट इतिहास र माटोको रक्षा गर्नको लागि बढी अगाडि सर्ने कुरो त्यो हो। होइन भने मगराट मेटिँदाखेरि हामीलाई मात्रै घाटा हुँदैन, मगरलाई मात्र घाटा हुँदैन, त्यो नेपाललाई घाटा हुन्छ, नेपाली जनतालाई घाटा हुन्छ। त्यसो भएको कारणले हाम्रो पुस्ताले नभ्याउला, एउटा पुस्ताले तपाईँको मगराट सहितको गणतन्त्र नेपाल नामाकरण गरेर छोड्नेछ। त्यो इतिहास कसैले मेटाउन मिल्दैन। मात्रै के रह्यो भने हाम्रो पुस्तालाई लड्नको लागि हामी ब्लक गरिदिन्नौँ, बाटो खुल्ला छोडिदिनेछौँ। त्यस कारणले यो लडाइँ जारी रहनेछ। यसको चाहिँ उपलब्धि र यसको चाहिँ तपाईँको अधिकार प्राप्त त कुन दिन, कुन महिना, कुन वर्ष, कुन युग र कुन पुस्ता भन्ने कुरो त्यो बाँकी नै छ। हुन्छ, हामी फेरि नेपाल मगर सङ्घकै गतिविधितिर लागौँ, कुराकानीलाई जोडौँ। जस्तो नेपाल मगर सङ्घले आफ्नो अब हुन त पहिला स्थापना कालदेखि जसरी एउटा सङ्गठित गर्ने मगरहरूलाई, त्यसपछि थुप्रै अध्यायहरूमा मगर सङ्घका गतिविधिहरू भए भन्दै गर्दाखेरि भनौँ न सुरुका ती स्थापना कालको मगर सङ्घका मुद्दाहरू र आजसम्म आउँदै गर्दाखेरि त्यहाँ समानता र भिन्नताहरू के छन्? समानता त एउटा यसो हो, समानता संसारका मानव जातिको एउटा चाहिँ साझा मुद्दा के हुन्छ भने उसको चाहिँ अस्तित्वसँग सरोकार राख्ने विषय हो। त्यो भनेको उसको मातृभाषा, संस्कृति, धर्म, इतिहास, सामाजिक संस्कार, संस्कृति र सभ्यताहरू हुन्। त्यो समान रूपले त्यो तपाईँको युगौँ युग र पुस्तौँ पुस्तासम्म त्यो बगिरहनेछ। र त्योभन्दा थप कुरा के रह्यो भने चाहिँ मगर सङ्घ एउटा बाल्यकाल अवस्थामा हुँदाखेरि त्यसमा मात्र सीमित थियो। तर आज युवा अवस्थामा प्रवेश गरिसक्यो र उसले चाहिँ तपाईँको आफ्नो विकसित रूपसँगै यो देश मेरो हो कि होइन, यो राज्य मेरो हो कि होइन, नेपाली समाज मेरो हो कि होइन, यो संसारको यो चाहिँ तपाईँको जुन चाहिँ तपाईँको रङ्गीन दुनियाँ मेरो हो कि होइन, यो क्वेसन उठाएर अन्ततः तपाईँको राज्य सत्तासँग सरोकार राख्ने राज्य अधिकारको माग गर्यो। त्यस कारणले अहिले फरक यति हो कि हिजो चाहिँ मगरहरू यति विकसित मुद्दामा र तपाईँको माथिल्लो चरणको चाहिँ मुद्दामा थिएनन्। उनीहरू मात्रै आफ्नो अस्तित्वसँग सरोकार राख्ने भाषिक, सांस्कृतिक, सामाजिक, आर्थिक र तपाईँको शैक्षिकदेखि लिएर तपाईँको इतिहासका कुरा मात्र गर्थे, धर्मका कुरा मात्र गर्थे। तर आज चाहिँ तपाईँको राज्य सत्ता र राज्य अधिकारसम्मको चाहिँ कुरो उठाएका छन्। त्यसैले यो समयको माग हो, यो परिस्थितिको माग हो, यो चाहिँ पुस्ताको माग हो। त्यसैले यसमा चाहिँ मिल्ने खालको कमन चाहिँ त्यही हो, जो अस्तित्वसँग सरोकार राख्ने। र त्योभन्दा भिन्न खालको के रह्यो भने अब मगरले आफ्नो समाजमा मात्र होइन, देशको समेत नेतृत्व गर्नुपर्छ। देशको मूल प्रवाहमा समेत चाहिँ ऊ चाहिँ तपाईँको जोडिनुपर्छ। त्यसैले त मगर समाजलाई बेग्लै राखिदिने, आदिवासीका समाजलाई बेग्लै राखिदिने, चाहे मुस्लिमका हुन्, चाहे मधेसीका हुन्, चाहे महिलाका हुन्, चाहे तपाईँकै हेर्नुहोस् दलितको त्यो समाजलाई अछतै राखिदिने, त्यो होइन। अब उत्पीडित जातिका समुदायका समाजहरूलाई देशको मूल प्रवाहसँग जोडिदिनुपर्छ। मगर समाजलाई देशसँग जोडिदिनुपर्छ। आदिवासी समाज या अन्य हरेक समाजलाई तपाईँको नेपाली समाजको मूल प्रवाहसँग जोड्नुपर्छ भन्ने मान्यता नै अहिले चाहिँ फरक हो, विकसित रूप हो। एकदमै हुन्छ, नेपाल मगर सङ्घको अब साङ्गठनिक कुराहरूलाई पनि जोडौँ। कस्तो छ साङ्गठनिक विस्तारका कुराहरू भनौँ न? पहिले अब सानो हिसाबबाट केही व्यक्तिहरूबाट स्थापना भएको मगर सङ्घ आज सिङ्गो राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि पुगेको छ। सङ्गठन विस्तारको अवस्था कस्तो छ अहिले?
सामान्यतः अहिले तपाईँको संसारका तपाईँको 32वटा मुलुकमा हाम्रो नेपाल मगर सङ्घको सङ्गठन छ, जसलाई नेपाल मगर सङ्घले नै नेतृत्व गरिरहेको छ। र बाँकी तपाईँको राष्ट्रिय सङ्गठनको रूपमा चाहिँ भातृ सङ्गठनको रूपमा हाम्रो 6वटा सङ्गठनहरू छन्। आबद्ध संसार सङ्गठनहरू सयौँ छन्। र अहिले तपाईँको नेपालको जारी संविधानसँगै हाम्रा केही विमतिहरू पनि छन्। नेपाल देशलाई साँच्चीकै तपाईँको समृद्ध बनाउने, साझा बनाउने, विकसित रूप दिने र नयाँ चाहिँ तपाईँको संरचनामा ढालेर साँच्चीकै छिटोभन्दा छिटो विकसित राष्ट्रको रूपमा, समाजको रूपमा चाहिँ अगाडि बढाउने हो भने पहिचान र तपाईँको सामर्थ्यको आधारमा जो हिजो संविधान सभाले दिएको म्यान्डेट अनुसार, नेपालका राजनीतिक दलहरूले विभिन्न आन्दोलनसँग गरेको सहमति अनुसार र नेपाल राज्यले स्वीकार गरेको चाहिँ तपाईँको म्यान्डेट अनुसार चाहिँ 11 प्रदेश हुनुपर्छ भन्ने हो हाम्रो। 11 प्रदेशले टेकेर मात्र नेपाल देशले एकैचोटि झुरुक्क आफ्नो ज्यान उठाउन सक्छ भन्ने हाम्रो मान्यता हो। पहिचान र सामर्थ्यको आधारमा उभिएको 11 प्रदेशले मात्रै तपाईँको नेपाल देश चाहिँ तपाईँको उठ्न सक्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। तर अहिलेको संविधानले तपाईँको पहिचान र सामर्थ्य बिनाको 7वटा प्रदेश फाल्दियो। त्यसमा हाम्रो विमति हो। तर 11 प्रदेशमा तपाईँको पुग्नको लागि त्यो पनि पहिचान र सामर्थ्य सहितको अधिकार सहितको तपाईँको त्यसमा पुग्नको लागि अहिलेको 7 प्रदेशलाई नै टेकेर हामी 11 प्रदेशमा पुग्ने यो हाम्रो मिसन हो। त्यसकारणले हामी आलोचनात्मक हिसाबले यसलाई चाहिँ उपयोग गर्दै 7वटा प्रदेशमा नै हाम्रो चाहिँ मगर सङ्घको प्रदेश समितिहरू निर्माण गरिसकेका छौँ र त्यो जारी छ। र स्थानीय तहमा गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, वार्डसम्म चाहिँ तपाईँको सङ्गठन चलिरहेको छ। बाँकी चाहिँ तपाईँको हाम्रो अहिले विकसित हाम्रा चाहिँ मुद्दाहरूलाई र विगतका मुद्दा, वर्तमान मुद्दा र पछि हामी कहाँ पुग्ने त्यो चाहिँ तपाईँको प्रशिक्षण कार्यक्रमको रूपमा चाहिँ देशव्यापी रूपमा चाहिँ हामी चलाइरहेका छौँ। बाँकी मगरहरूले पनि केही चाहिँ सुधारहरू गर्नुपर्छ। संस्कारको नाममा, संस्कृतिको नाममा कतिपय कुरीतिहरू छन्, त्यसलाई मिल्काइदिनुपर्छ, त्यसलाई विकसित रूप दिनुपर्छ, त्यसलाई रूपान्तरण गर्नुपर्छ र आर्थिक र शैक्षिक हिसाबले मगरहरू चाहिँ समृद्ध हुनुपर्छ। मगरहरू समृद्ध हुनु भनेको नेपाल समृद्ध हुनु हो। मगर समृद्ध भइसकेपछि बाहुन पनि हुन्छ, क्षेत्री पनि हुन्छ, दलित हुन्छन्, मधेसी मुस्लिमहरू हुन्छन्, खसानका चाहिँ तपाईँको खसहरू हुन्छन्, उनीहरूलाई पनि त्यो रिफ्लेक्सन जान्छ, उनीहरूलाई पनि समृद्धिको लागि त्यो बाटोमा हिँड्न चाहिँ बाध्य हुन्छ। त्यस कारणले त्यो अभियानमा चाहिँ अहिले चाहिँ मगरसँग चाहिँ लागिरहेको स्थिति हो। जस्तो मगर अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि यहाँले सम्पन्न गर्नुभएको छ। अहिले दोस्रो सम्मेलनको तयारीहरू के कस्तो छ? खास गरी हामी ग्लोबल्ली संसारभरिका मगरहरूको कमन एजेन्डा के हो त? संसारभरि रहेर स्थायी रूपमा या अस्थायी रूपमा रहेका चाहिँ मगरहरूलाई चाहिँ तपाईँको एउटा चेनमा ल्याउने चाहिँ तपाईँको मुख्य चाहिँ हाम्रो मुद्दा के हुनसक्छ? त्यो तपाईँको सङ्गठनको संरचना के हो? त्यो नेटवर्क के हुनसक्छ भन्ने सवालमा चाहिँ तपाईँको हामी विगतदेखि अहिलेसम्म चाहिँ तपाईँको लागिरहेका छौँ। र अहिले नेपाल मगर सङ्घको नेतृत्वमा नै फेरि चाहिँ हामी यो वैशाख पहिलो हप्तामा नेपालमा संसारभरिका मगरहरूको अन्तर्राष्ट्रिय तपाईँको मगर सम्मेलन हुँदैछ, दोस्रो चरणको। र त्यो सम्मेलनले हाम्रो मगरहरूको भाषा सवालमा, संस्कृति सवालमा र हाम्रो चाहिँ तपाईँको इतिहासको बारेमा या धर्मको विषयमा नै, सामाजिक कतिपय चाहिँ संस्कार संस्कृतिको विषयमा र आफ्नो देश मुलुक अनुसारको राजनीतिक अधिकारको सवालमा समेत चाहिँ हामीले केही निर्णयहरू गर्नेछौँ, जसले आगामी दिनमा तपाईँको नेपालमा मात्र होइन संसारभरि तपाईँको मगरहरूको लागि र नेपाली जनताको लागि पनि एउटा चाहिँ साझा रोडम्याप निर्माण गर्न चाहिँ एउटा टेवा पुर्याउनेछ भन्ने हामीलाई लाग्छ। जस्तो तपाईँले यो भनौँ न राष्ट्रिय रूपमा र त्यो पनि मात्र नभएर अझै अन्तर्राष्ट्रिय रूपमा पनि छरिरहेका मगरहरूलाई नेतृत्व गर्दै गर्दाखेरि विभिन्न हिसाबबाट यत्रतत्र छरिएका छन्, भौगोलिक हिसाबबाट, भावनात्मक हिसाबबाट, अझै त्योभन्दा बढी पनि भनौँ न एउटा राजनीतिक दलहरू दलगत हिसाबबाट चाहिँ बढी अलिकति मगरहरूमा यत्रतत्र छरिएको जस्तो त्यो खालको कुराहरू सुन्नमा आउँछ। तपाईँले नेतृत्व गर्दै गर्दाखेरि ती सबैलाई मिलाएर अगाडि बढाउन कति सफल भयो जस्तो लाग्छ आफू? होइन, एउटा कुरो त के लाग्यो भने चाहिँ
2 वर्ष अगाडि र 2 वर्ष पछाडिको मात्रै अहिले पनि हामी कुरा गऱ्यौँ भने 2 वर्ष अगाडिको राजनीतिक कर्मी मगर या 2 वर्ष पछाडिको राजनीतिक कर्मी मगर, 2 वर्ष अगाडिको सामाजिक कर्मी मगर या 2 वर्ष पछाडिको सामाजिक कर्मी मगर, योलाई तुलना गर्दाखेरि आकाश जमिन फरक भएको छ। त्यो यो समय र परिस्थितिले तपाईँको उसलाई एजुकेट गरिदियो। यसको मतलब के रह्यो भने अन्तर्राष्ट्रिय हाम्रो सम्मेलन र मुख्य सञ्जालको मुख्य आशय के रह्यो भने मगरहरूको सन्दर्भमा मात्र होइन, संसारभरिका मानव जातिहरूको तपाईँको हेर्नुहोस् साझा अधिकार के हो त, त्यसलाई राज्यले कस्तो खालको चाहिँ तपाईँको रेस्पोन्स गर्ने, राज्यले के खालका विभेदहरू गरिरहेछन् र त्यसको प्रतिवाद कसरी गर्ने, त्यो अन्तर्राष्ट्रिय तपाईँको समुदायसम्म पनि मगर सङ्घले पहल कदमी गरिरहेको छ अहिले। त्यस कारणले चाहे संयुक्त राष्ट्र सङ्घको सवालमा भन्नुहोस् या संसारभरिका आदिवासी जनजातिहरूको साझा फोरमको रूपमा भन्नुहोस्, त्यहाँ चाहिँ अहिले मगर सङ्घले एक्सेस लिइरहेको छ। त्यसलाई तपाईँको हेर्नुहोस् नेपाल सरकारले भाषिक, सांस्कृतिक, सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, राजनीतिक अधिकारहरू यो पाउनेछन् भनेर तपाईँको संयुक्त राष्ट्र सङ्घको घोषणापत्रमा समेत चाहिँ सहमति जनाएको छ, हस्ताक्षर गरेको छ। तर जुन मुद्दाहरू जसलाई तपाईँको नेपाल सरकारले स्वीकार गरेको छ त्यो मुद्दाहरू आज उठान गर्दाखेरि नेपालका आदिवासी जनजातिहरूलाई गलत आरोप लगाउने गरिन्छ। त्यसैले नेपाल सरकारले हस्ताक्षर गरेका स्वीकार गरेका घोषणापत्रहरूमा के लेखिएको छ त्यो मुद्दालाई तपाईँको खाँचो परे नेपाल सरकारको विरुद्धमा मगरहरूले आदिवासी जनजातिहरूले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेर है भन्ने तहसम्म पुर्याउनको लागि चाहिँ हामीले त्यो एजुकेट गराउन जरुरी छ। र बाँकी राजनीतिक हिसाबले तपाईँको मगरहरूले त्यो राजनीतिक विचारलाई कसरी प्रयोग गर्ने, सामाजिक भावनालाई कसरी प्रयोग गर्ने, राजनीतिक विचार र सामाजिक भावनालाई फ्युजन गरेर नयाँ ढङ्गले कसरी एप्लाई गर्ने, यो सिकाउन जरुरी छ। त्यस कारणले हिजो एउटा स्थितिमा नेपालका जुन चाहिँ मगरहरू फरक फरक राजनीतिक विचार हुने बित्तिकै उनीहरूको भेटघाट हुँदैन थियो, छलफल हुँदैन थियो, हार्दिकता हुँदैन थियो, सम्बन्ध हुँदैन थियो। तर आज कम्तीमा चाहिँ तपाईँ के रह्यो भने विचारमा विविधता र मुद्दामा एकता भन्ने जो मगर सङ्घको मुख्य जुन चाहिँ एजेन्डा हो, मुख्य लाइन हो, त्यो अनुसार अगाडि बढेका छन् र हिजोको भन्दा अहिले चाहिँ राम्रै छ। तर अझै पनि तपाईँको सामाजिक अभियानमा लाग्नेहरूले राजनीति गर्नु हुँदैन, राजनीतिक विचार र ज्ञान चाहिँ तपाईँको हासिल गर्नु हुँदैन, राजनीति गर्नेहरूले सामाजिक सेवा गर्नु हुँदैन, सामाजिक फोरमहरूमा तपाईँको सङ्गठनहरूमा काम गर्नु हुँदैन भन्ने खालको जुन पञ्चायतले सिकाएको जो लाइन अनुसार चाहिँ अगाडि बढेका छन् त्यो मगरको लागि घातक हो, नेपाली समाजको लागि नै घातक हो। त्यस कारणले सामाजिक अभियानमा लाग्नेहरू जसले समानता र सामाजिक न्याय चाहन्छ उसले तपाईँको राजनीतिक विज्ञान अध्ययन गरेकै हुनुपर्छ। राजनीति पहुँचाइन्छ जरुर, तब मात्र उसको चाहिँ मुद्दाहरू चाहिँ राज्यमा रिफ्लेक्सन हुन्छ, होइन भने एक्लै रोएर मात्र त्यो अधिकार प्राप्त हुन सक्दैन। तर तपाईँले यसो भनिराख्दाखेरि भनौँ न राजनीतिक मुद्दाहरूका कुराहरू गर्दै गर्दाखेरि एउटा सामाजिक अभियन्ताले राजनीति गर्न पनि पाउनुपर्छ भन्दै गर्दाखेरि अधिकांश व्यवहारगत हिसाबबाट हेर्दै गर्दाखेरि ती व्यक्तिहरूले जो लागे नेपाल मगर सङ्घसँगका विभिन्न सङ्घ संस्थाहरूमा लागे, अगाडि बढे र आफूलाई नेतृत्वको रूपमा विकास गरिसकेपछि राजनीतिक आफ्नो मात्रै व्यक्तिगत हिसाबबाट मात्रै स्वार्थपूर्ति गर्ने, राजनीतिक हिसाबबाट मात्रै उहाँहरूले पूर्ति गरिसकेपछि समाजप्रतिको दायित्व जिम्मेवारीहरू बिर्सेको पनि त छ नि त यथार्थ होइन। त्यो यसो भयो, सायद मलाई लाग्छ नेपाल मगर सङ्घको क्याम्पमा जन्मिएको कुनै पनि नेताले त्यो काम गर्न सक्दैन, किन उसले समाज पढेको हुन्छ, उसले समाजले उठाएका आवाजहरू चाहिँ सुनेको हुन्छ। तर अनुहार र ब्लडको हिसाबले मगर होला, आदिवासी होला, तर राजनीतिक क्याम्पमा मात्र पढेकोले तपाईँको त्यो खालको व्यवहार गर्न सक्छ, केहीले गर्न सक्छन्। कारण के हो भने राजनीतिक पार्टीहरूले आफ्नो क्याडर र आफ्नो चाहिँ तपाईँको नेताहरूलाई तिम्रो समाज र जाति यो कारणले पछाडि पर्यो भनेर कहिले पढाएको छैन नि त। त्यस कारणले धेरैजसो नेपालका धेरैजसो राजनीतिक नेताहरू जो मगर हुन् या आदिवासी हुन् उनीहरूले आफ्नो जातिलाई पढेका छैनन्, आफ्नो समाजलाई पढेका छैनन्, नेपाली समाजलाई कोरा रूपमा सतै रूपमा पढिरहेका छन् र आफ्नो जाति र समाजको कुरा गर्दाखेरि सानो भइन्छ, जातिवादी भइन्छ, एकाङ्की भइन्छ भन्ने खालको जुन चाहिँ गलत चिन्तन छ त्यो उहाँहरूको प्रगतिको लागि पनि बाधक हो। त्यसो भएको कारणले
अब जबसम्म नेपालको असली राजनीति गर्ने कुनै पनि मगर होस् या आदिवासी या कुनै बाहुन क्षेत्री होस् या दलित होस् या मधेसी मुस्लिम होस्, यदि नेपालको असली राजनीतिक चाहिँ नेता बन्ने हो भने पहिले आफ्नो समाजलाई पढ्न जरुरी छ। त्यो समाज के कारणले फड्को मार्यो या के कारणले पछाडि पर्यो, त्यो समाजले आफ्नो भाषा संस्कृति धर्म इतिहास किन बिर्स्यो, कसको कारण, यो पढ्न जरुरी छ। अन्यथा तपाईँ के रह्यो भने त्यो राजनीति चाहिँ तपाईँको एकाङ्की मात्र हुन्छ र त्यो कमजोर राजनीति हुन्छ र क्वालिफाइड चाहिँ लिडरसिप बन्न सक्दैन। त्यो सँगै समाज सेवा गर्नेहरूले पनि अब चक्रपथमा घुमे जस्तै तपाईँको जति हजार पटक घुमे पनि त्यही ठाउँ त्यही बाटो हुने गरी होइन। निकास के हो त? त्यो निकास दिनको लागि अन्ततः राज्य सत्ता नै हो। त्यसैले त्यो राजनीतिक विचार राख्दैमा त्यो मगर सङ्घलाई चाहिँ त्यही हुट्याउनुपर्छ भन्ने होइन। विचार आफ्नो ठाउँमा छ, तर मगर सङ्घ र मगर समाजले उठाएका मुद्दाहरूलाई चाहिँ सबैले हामीले तपाईँको हेर्नुहोस् ओनरसिपले नै जरुरी छ। त्यसो भएको कारणले समाज परिवर्तनका लागि, समाजको विकासको लागि, देशको विकासका लागि लाग्ने सामाजिक अभियन्ताहरूले सामाजिक हिसाबले मात्र होइन राजनीतिक हिसाबले पहुँच र तपाईँको विचार निर्माण गर्न सकेनन् भने उनीहरू पनि तपाईँको निकासको बाधक बन्छन्। अहिलेको समयले त्यो बतायो। त्यस कारणले विचारलाई बरु चाहिँ तपाईँ के अरे आफ्नो पार्टीका, आफ्नो चाहिँ नीतिका, आफ्नो चाहिँ जुन चाहिँ तपाईँको राजनीतिक दर्शनका चाहिँ सवाललाई यो साझा फोरममा लिन चाहिँ पाइँदैन। फेरि यो अथतै राख्नुपर्छ यसलाई। तर समुदाय र समाजले उठाएका मुद्दाहरूलाई आफ्नो पार्टीमा चाहिँ तपाईँको दर्ज गर्नै पर्छ, आफ्नो पार्टीमा स्थापित गर्नै पर्छ। अनि मात्रै त्यसको प्रतिबिम्बको रूपमा चाहिँ राज्य सत्तामा चाहिँ त्यो अधिकारहरूको सम्बोधन हुन्छ। अन्यथा त तपाईँ के रह्यो भने हजार जुनीसम्म तपाईँको यो मुद्दा लिएर रोए पनि, मरे पनि, लडे पनि केही पनि हुँदैन। लडाइँ केका लागि? निकासका लागि। आन्दोलन केका लागि? विकासका लागि। त्यस कारणले तपाईँ के रह्यो भने निकास र विकास गराउनु छ भने तपाईँको राज्य सत्ता र राज्य अधिकार बिना चाहिँ निकास सम्भव छैन भन्ने चाहिँ थर मगर सङ्घले गरिसकेको। जस्तो यो राज्यकै कुराहरू गर्दै गर्दा, राज्यका तहहरूमा कुरा गर्दै गर्दाखेरि अहिले मगर समुदायबाट पनि राज्यमा मात्रै नभएर अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि केही त्यस्ता मगर व्यक्तिहरू हुनुहुन्छ जसको नामहरू एकदम उचाइमा पनि आउँछ। जस्तै अब उपराष्ट्रपतिकै कुरा गरौँ, अहिले पनि बालवाला मन्त्रीहरू 4 जना हुनुहुन्छ, विभिन्न प्रदेशहरूमा मन्त्रीहरू हुनुहुन्छ। तर सिङ्गो मगर समुदाय त जहिले पनि पछाडि नै पर्यो नि। कसरी मूलधारमा ल्याउने? यसो हुन्छ, सामान्य हिसाबले हेर्दाखेरि तपाईँको श्याम राणा मगर र नवीन रोका मगर एउटै मान्छे हो भन्लान् के? ब्लड मिल्ला तपाईँ र मेरो, तर मान्छे त फरक हो नि। त्यो जस्तै हाम्रो मान्छे र नेपाली समाजमा भरम के छ भने शासन सत्ता र राज्य सत्ता एउटै हुन् भन्ने खालको भरम छ कि बिग्रिएको यही हो। शासन सत्तामा हाम्रो मान्छेहरू माथि पुग्नुभयो, दिलैदेखि हामी बढाइदिन चाहन्छौँ, खुसी छौँ, हर्षित छौँ, ताकि कम्तीमा चाहिँ विगतदेखि अहिलेसम्म चाहिँ तपाईँको राज्यको विभेदमा रहेका तपाईँको जाति समुदायका चाहिँ छोराछोरी समेत चाहिँ तपाईँको शासन सत्तामा पुगे है, त्यो गर्व लाग्छ नि त। र अवसर पाएपछि राज्यले अवसर दियो भने चाहिँ देशका चाहिँ दोस्रो तेस्रो अङ्गको मात्र होइन, देशलाई नै पहिलो चाहिँ लिडरसिप भएर चाहिँ कमान्ड गर्न सक्छन् है भन्ने क्षमता पनि दर्ज गरिसकेका छन्। मात्रै राज्यले चाहिँ त्यो अवसर दिनुपर्छ भन्ने हाम्रो चाहिँ जिकिर हो। त्यसो भएको कारणले शासन सत्तामा हाम्रा मान्छेहरू तपाईँको सम्मान्य उपराष्ट्रपतिजी हुनुहुन्छ नन्दबहादुर पुन मगर पासाङ, अहिले चाहिँ तपाईँको नेपालको पावरफुल तपाईँको क्याबिनेटमा चाहिँ हाम्रा रामबहादुर थापा मगर, वर्षमान पुन मगर जस्ता चर्चित नेताहरू, राजनेताहरूदेखि लिएर थम्माया थापा मगर, बिना मगर, धनबहादुर बुढा मगरहरू हुनुहुन्छ हेर्नुहोस्। तर त्यो शासन सत्ता मात्रै हो। शासन सत्तामा पुग्दैमा तपाईँको सबै कुराको समाधान हुने भए त 1-2 वर्ष होइन 30 वर्षसम्म हाम्रो मगर सङ्घका संरक्षक पूर्व माननीय मन्त्री बालाराम घरती मगर पनि त यो देशमा तपाईँको मन्त्री भएर चलाउनु भयो त। श्रीप्रसाद बुढाथोकी मगरहरू मन्त्री हुनुभयो। राजाकालीन अवस्थामा सबैभन्दा पावरफुल मन्त्रीको रूपमा चाहिँ भूमिका खेल्नुभयो नि त। त्यो शासन सत्ता मात्र, त्यसले चाहिँ तपाईँको सबै सम्भव छैन।
राज्य सत्ता भनेको त राज्यको हरेक अङ्गमा आफ्नो जनसङ्ख्याको अनुपातमा तपाईँको प्रतिनिधित्व गर्ने समावेशी हुने त्यो पक्षमा त मगरहरू कम छन् नि त। त्यस कारणले शासन सत्ता निर्णायक होइन, निर्णायक राज्य सत्ता हो। राज्य सत्ता र राज्य अधिकार सहितको शासन सत्ताको अधिकार पाएपछि मात्रै चाहिँ त्यो अगाडि बढ्छन्। त्यसैले त तपाईँको शासन सत्तामा यत्रो चाहिँ हाम्रा मान्छेहरू निस्किएर पनि लाखौँ मगरहरू किन वञ्चित छन्, पछाडि छन् भन्दाखेरि समस्या अहिले पनि हाम्रो एजेन्डा त्यही हो। राज्यको हरेक अङ्गमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व चाहिँ हाम्रो मुख्य एजेन्डा हो। यो मगरको मात्र होइन, नेपालका उत्पीडित सबै चाहिँ जनताको चाहिँ एजेन्डा हो। अनि मात्रै तपाईँको सबैको विकास सँगसँगै हुन्छ भन्ने कुरो। त्यसैले मगरहरू पछाडि परेको कारण चाहिँ राज्यको हरेक अङ्गमा चाहिँ समावेशी नभएर पनि हो। जस्तो राज्यको हरेक अङ्गमा समावेशी हुनुपर्छ भन्ने कुराहरू, यो चेतनाका कुराहरू वास्तविक मगर गाउँहरूसम्म पुग्न सकिराखेको छैन अहिले पनि। जस्तो नेपाल मगर सङ्घका गतिविधिहरूलाई हेर्ने हो भने पनि काठमाडौँ केन्द्रित, अब सहर केन्द्रित, ठुल्ठुला सहर केन्द्रित र सदरमुकाम केन्द्रितहरू मात्रै भइराखेको छ। र नेपाल मगर सङ्घले त्यो आवाजहरू उठाउँदै गर्दाखेरि त राज्यले जस्तो व्यवहार गरेको छ मगर सङ्घको गतिविधिहरूमा पनि त्यो देखियो नि फेरि। होइन, यसमा यसो छ, तपाईँको देशको मुख्य राज्य व्यवस्थाको संरचनाले हरेक संरचनालाई तपाईँको असर पार्दो रहेछ, प्रभाव पार्दो रहेछ। त्यस कारणले अहिले हामीले डाटा हेऱ्यौँ, लाखौँ मगरहरू कहाँ कहाँ बस्छन् त, कुन कुन भूगोलमा बस्छन् र उनीहरूको स्थिति के हो भनेर डाटा हेरेको तपाईँको 80% गाउँमा बस्दो रहेछन् मगरहरू, 20% तपाईँको सहरमा बस्दो रहेछन्। र अहिले विगतदेखि अहिलेसम्म हामीले चाहिँ सङ्गठनलाई एक चरण चाहिँ तपाईँको हेऱ्यौँ, त्यो 20% को हातमा रहेछ कि मगर सङ्घ चाहिँ। त्यो गाउँ पुग्नु सकेन, गाउँमा जति पुग्नुपर्ने त्यो सकेन। त्यस कारणले यसलाई चाहिँ रिभाइज गरेर हामीले चाहिँ अहिले चाहिँ पुनर्संरचना गरेर के गरेका छौँ भने अब मगर सङ्घ तल टोल टोलसम्म पुग्नुपर्छ। त्यो 80% जहाँ चाहिँ मगरहरू अड्केर बसेका छन् त्यहीँ पुर्याउनु पर्छ। त्यसैले त तपाईँको मगर सङ्घले जहाँ मगर त्यहाँ मगर सङ्घ, जहाँ मगर पहिचान त्यहाँ मगर स्वायत्त शासन भनेर नारा दिएका छौँ। यो नाराको मर्मलाई टेकेर नै तपाईँ के रह्यो भने मगर सङ्घ संरचनागत हिसाबले जहाँ हाम्रा बस्तीहरू बढी छन्, जहाँ चेतना कमजोर छ, जहाँ सङ्गठन पुगेको छैन, जहाँ राज्य पुगेको छैन, जहाँ समाजका विकसित रूपहरू पुगेको छैन, त्यहीँ मगर सङ्घ हुमिनुपर्छ भन्ने लाइन अनुसार नै अहिले हाम्रो संरचनाहरू सङ्गठन विस्तार चाहिँ डमाडम भइरहेछ र तपाईँको हाम्रो अभियानहरू पनि त्यसरी चलिरहेको छ। जस्तो पहिचानका कुराहरू गर्दै गर्दाखेरि भौगोलिकताका कुराहरू भइराखे, ऐतिहासिक कुराहरू भए, भाषाको कुराहरू पनि छन्। जस्तो भाषा हेर्दै गर्दा मगर भाषाभित्र पनि 3वटा भाषा अगाडि पनि प्रसङ्ग आएको छ। भाषाहरू पछिल्लो क्रममा एकदमै हराउँदै गएको छ, एकदमै घट्दै गएको छ, यो बोल्नेदेखि लिएर सबै कुराहरूमा। अब यसलाई अगाडि ल्याउनको लागि, विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि नेपाल मगर सङ्घको ठोस योजनाहरू के छन् अहिले? खास गरी तपाईँले भन्नुभयो जस्तै पहिचानको मुद्दा संसारका मानव जातिको साझा मुद्दा हो। पहिचान चाहिँ हाम्रा नेपालका कोही कोही चाहिँ राजनीतिक नेताहरूले व्याख्या गरे जस्तै यो जातीय राज्य बनाउने मुद्दा होइन। जातीय तपाईँको हेर्नुहोस् विभेदको विरुद्धमा जातीय समानताको मुद्दा हो यो। त्यस कारणले पहिचानको मुख्य चाहिँ व्याख्या, असल र तपाईँको सरल व्याख्या के रह्यो भने चाहिँ कुनै पनि मानव जातिको भाषा, संस्कृति, धर्म, इतिहासको नाम हो के पहिचान बनेको। त्यसो भए राज्य र दलहरूले पहिचान चाहिँ इन्कार गर्दा र मेटाउँदाखेरि के मेटिने रहेछ त भन्दाखेरि हरेक मानव जातिको भाषा, संस्कृति, धर्म, इतिहास, सामाजिक मूल्य मान्यता मेटिँदो रहेछ। अनि यसमा जनताले खुसी मान्नुपर्ने जरुरत छैन नि। त्यसैले मगरहरूको तपाईँको पहिचानको जग भनेको पनि आफ्नो भाषा, संस्कृति, इतिहास, सामाजिक मूल्य मान्यता नै हो। त्यसैले राज्यले तपाईँको यसलाई पहल कदमी नगर्दै गर्दाखेरि पनि पहिले हाम्रो चाहिँ मगर आइडेन्टिटी दिने, मगर भाषा, संस्कृतिलाई पहिले हामी जोगाउनु जरुरी छ, हामीबाट पहल गर्ने हो भन्ने हो। त्यसैले अहिले चाहिँ मगर सङ्घको केन्द्रीय समितिको 10औं बैठकले के निर्णय गरेका छौँ भने मगर भाषा नआउनेलाई अनिवार्य मगर भाषा सिकाउने, मगर भाषा आउनेहरूलाई भाषा सिकाउन र प्रशिक्षण दिनको लागि तालिमहरू दिने र त्यो तालिमहरू चाहिँ तपाईँको दिलाउन र लिनको लागि
हरेक चाहिँ तपाईँको माध्यमका चाहिँ सामग्रीहरू, भाषा सिक्ने र सिकाउने सामग्रीहरू निर्माण गर्ने, उत्पादन गर्ने र मगर सङ्घको हरेक कमिटीमा बस्नेहरूले भाषा आउनेले सिकाउने, नआउनेले अनिवार्य चाहिँ पढ्ने, सिक्ने, त्यसपछि मगर जनतामा यसलाई प्रत्येकले तपाईँको अगाडि बढाउने र अहिले मगर भाषा सिकाउनको लागि, सिक्नको लागि, मगर संस्कृतिको संरक्षणको लागि लगायत अन्य चाहिँ जातिकोसँग सरोकार राख्नेलाई पनि संरक्षणको लागि नेपाल सरकारले अथवा नेपालको जारी संविधानले समेत चाहिँ हरेक तहमा बजेटहरूको व्यवस्था गरेको छ। चाहे स्थानीय तहमा भन्नुहोस्, चाहे प्रदेशमा भन्नुहोस्, चाहे सङ्घीय सरकारमा भन्नुहोस्, त्यसलाई तपाईँको त्यहाँ सदुपयोग गरिदिने भन्ने हिसाबले हामीले निर्णय गरेका छौँ र यो चाहिँ यो अनुसार नै एउटा अभियानको रूपमा अगाडि बढाउने। र अहिले म मगर सङ्घको केन्द्रीय अध्यक्ष, हामीमा 3वटा भाषा छ। म मगर खाम्पाङ बोल्छु, जो 18 मगराट क्षेत्रमा बोलिने भाषा, तर मैले मगर दुध र मगर काइके म सिकिरहेको छु त। एक दिन तपाईँसँग कुनै दिन मगर दुधमा फरेर मैले बात गर्नेछु। आज हामी यो नेपालीमा बोल्नु परेको स्थिति पनि त्यो हो। एकदमै एकदमै। त्यस कारणले यो चाहिँ पहिले मगरबाट नै सुरु गर्नुपर्छ भन्ने कुरो हो। त्यसैले भाषा र संस्कृति मर्नु भनेको मानव जातिको आफ्नो अस्तित्व मर्नु हो। त्यो मर्न दिनु हुँदैन। यसो हेर्दाखेरि मगर भाषा मर्दाखेरि मगरको मात्र अस्तित्व मेटिन्छ, घाटा हुन्छ भन्ने कुरो, यो त देशको सम्पत्ति हो, नेपाली समाजको सम्पत्ति हो। त्यस कारणले यसको रक्षा र यसको विकास सम्वर्धन चाहिँ तपाईँको नेपाल राज्यले गर्नुपर्छ भन्ने हाम्रो माग त्यही हो। मगर सङ्घले यो भाषा संस्कृतिहरूलाई विकास गर्नको लागि, त्यसको अध्ययन अनुसन्धान गर्नको लागि भनेर उच्च स्तरीय एउटा कार्यदल पनि गठन गरेको थियो र कहाँ पुग्यो त्यो? यसमा चाहिँ यसो छ, मगर सङ्घले भाषा संस्कृतिलाई मात्र होइन, मगरहरूको असली इतिहासको बारेमा तपाईँको नेपालको अहिलेसम्म चाहिँ लिखित चाहिँ इतिहास चाहिँ क्लियर छैन। त्यो इतिहासहरू तपाईँको बढी चाहिँ बनावटी भयो र त्यो इतिहासहरू प्रायः जसो चाहिँ मगरको विरुद्धमा छन्। नेपालको असली इतिहास पनि तपाईँको लेखिएको छैन। त्यस कारणले प्रोफेसर डाक्टर चाहिँ तपाईँको केशरजङ बराल, जो मगर सङ्घको वर्तमान चाहिँ केन्द्रीय सल्लाहकार समेत हुनुहुन्छ, उहाँको नेतृत्वमा भाषा संस्कृति, मगर भाषा, मगर संस्कृति, धर्म, लिपि, इतिहास र संस्कारमा चाहिँ दखल राख्ने व्यक्तिहरूलाई राखेर हामीले एउटा चाहिँ तपाईँको मगरहरूको चाहिँ यो विषयहरूमा, जो उल्लेखित विषयहरूमा तपाईँको थप अध्ययन अनि चाहिँ अनुसन्धान र तपाईँको पुनर्व्याख्या र पुनर्लेखनको लागि हामीले चाहिँ त्यो कार्यदल गठन गरेका छौँ र उसले आफ्नो जुन चाहिँ कामहरू अगाडि सारिसकेको छ। हामीले 2-3 पटक गोष्ठीहरू समेत गरिसकेका छौँ र अब फेरि एउटा चाहिँ लेटेस्ट चाहिँ फर्मेट ल्याउँदैछ। त्यो अनुसार चाहिँ कम्तीमा मगरहरूको तपाईँको भाषाको तपाईँको विकसित रूप के हो त, त्यसलाई अध्ययन गराउने, त्यसका चाहिँ वैज्ञानिक रूपहरू त्यो पनि चाहियो। लिपि जो अहिले चलिरहेछ त्यसलाई पनि तपाईँको अझ परिष्कृत गर्ने, वैज्ञानिक आधार दिने। त्यसै गरी हाम्रो संस्कार र संस्कृतिहरू छरप्रस छन्, उनीहरूका यथार्थ चाहिँ तपाईँको जुन चाहिँ असली चाहिँ तपाईँको संस्कृतिहरूलाई, संस्कारहरूलाई डकुमेन्टेसन गर्ने र इतिहासको बारेमा ठोस बोल्नु पर्यो। अब जसले जे भन्छ त्यही चाहिँ मगरको इतिहास त्यो हुनु हुँदैन, जसले बोले पनि एउटै हुने खालको चाहिँ त्यो चाहियो भन्ने हिसाबले हामीले त्यो कार्यदल निर्माण गरेका छौँ र त्यो अगाडि बढिरहेको छ। आशा छ पक्कै पनि यसले जुन हामी बिचमा जो अन्योलता छ त्यसको चाहिँ निकास दिनेछ। पक्कै पनि यहाँले अगाडि डकुमेन्टेसनको कुराहरू जोड्नु भएको थियो। विशेष गरेर भनौँ न, मगरहरूले हामीले यसरी बोल्दै गर्दाखेरि हामीसँग लिखित रूपमा दस्तावेजहरूको कमी हुने, त्यस्तै गरी श्रव्य दृश्य सामग्रीहरूको अभावहरू हुने कुराहरू पनि छ। तपाईँ एउटा कलाकार पनि हो होइन, ढावन नमखार भन्ने एउटा मगर चलचित्रको निर्देशक, एउटा नायक भएर पनि यहाँले काम गरिसक्नु भएको छ। त्यस्तो चिजहरू जसले चाहिँ मगरका मुद्दाहरू, मगरका संस्कृति, कला संस्कृतिहरूलाई त्यहाँ प्रतिबिम्बित गर्छ, त्यस्तै गरी तिनीहरूलाई पनि एउटा डकुमेन्टेसनै गरेर राख्छ कि त्यो एउटा दस्तावेजकै रूपमा भनौँ न, त्यो परिवेशहरूलाई पनि राख्छ। तपाईँले त्यो गर्दै गर्दाखेरिको त्यो ढावन नमखार गरिसकेपछि त्यस्तो चिजहरूले कस्तो भूमिका खेल्दो रहेछ जस्तो लाग्छ यहाँलाई? खास गरी अब श्यामजीले अब महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। विशेष गरी अहिले मगर लगायत नेपालका आदिवासीहरूको चाहिँ इतिहास र तपाईँको उनीहरूका भाषा संस्कृतिहरू मौखिक रूपमा मात्रै सीमित छ। जो लिखित चाहिँ तपाईँको दस्तावेजहरू सबै नष्ट पारिदिएको, त्यो राज्यले नष्ट गरिदिएको हो, राज्यले मेटाइदिएको हो। त्यस कारणले अहिले चाहिँ तपाईँको गाह्रो भएको स्थिति त्यही हो।
त्यसैले त्यसको चाहिँ तपाईँको ताजगी र तपाईँको रिभाइभ गर्नको लागि हामीले एक चरण थालनी गरौँ भन्ने कुरो हो। दोस्रो, घाउ नाङखार त्यसको चाहिँ तपाईँको खस नेपालीमा जलेको बस्ती हो। यो विशेष गरी तपाईँको युवा पुस्ताहरू जसले आफ्नो कला, आफ्नो चाहिँ संस्कार संस्कृतिप्रति माया गर्छ, तिनीहरूलाई एउटा तपाईँको नयाँ चाहिँ तपाईँको एउटा छालफाल दियो मैले। यसको मतलब के रह्यो भने मगर समुदायमा मात्र नभएर नेपाली समाजमा हरेक खालको समुदायमा चाहिँ तपाईँको धेरै संस्कृतिमा आधारित तपाईँको सर्वे दृश्यहरू, चलचित्रहरू या गीतहरू, अन्य कला चाहिँ तपाईँको क्षेत्रका चाहिँ सम्पत्तिहरू निर्माण भए। तर नेपाली समाजमा तपाईँको बहस ल्याउने खालको त्यो डकुमेन्टेसनहरू बनेनन्। त्यसले चाहिँ कम्तीमा सर्वसाधारणलाई समेत पढ्न नआउला, लेख्न नआउला, तर उसले आफ्नो कानले सुनेर आँखाले हेरेर हामी कहाँ छौँ, नेपाली समाज कस्तो छ, राज्यले हामीलाई चाहिँ के गर्दैछ र हामीमाथि किन विभेद भयो भन्ने खालको चाहिँ वैचारिक चेतनाहरूको जुन चाहिँ तपाईँको एउटा ज्ञान दिलाउने खालको चाहिँ त्यो चलचित्रहरू बनेन। त्यसकारणले त्यो नेपालमा त्यो परम्परागत हिसाबले सोलोदोलो बगिरहेको चाहिँ जुन चाहिँ एउटा जुन बाटो थियो, सांस्कृतिक बाटो थियो, त्यसलाई ब्रेक हानिदियो मैले। हेर्नुहोस् मगर समाजमा छ। त्यसैले घाउ नाङखार स्पेसली तपाईँको नेपालको लखन थापा मगरको जो विद्रोहदेखि लिएर 10 वर्षीय जनयुद्ध र 62-63 सालको जनक्रान्तिसम्ममा मगर समुदायले किन खास खास बेलामा रगत दिए, किन त्यो लडाइँ र त्यो युद्धमा तपाईँको आन्दोलनमा बढी सहभागी भए? व्याख्या त गर्छन् मगरको दिमाग हुँदैन, पढेको हुँदैन, त्यसकारण उनीहरू लड्ने र बिड्नेमा बढी हुन्छन् भनेको त्यसो होइन कुरो। यसको तपाईँको वस्तुगत आधारहरू छन्। जसलाई बढी विभेद अन्याय हुन्छ, थिचोमिचो हुन्छ, उसले तपाईँको विकल्प खोज्छ। विकल्प खोज्दाखेरि त्यसको नेपालमा अहिलेसम्म तपाईँको उत्पीडित जनतालाई न्याय दिलाउने तपाईँको कुनै पनि तपाईँको हेर्नुहोस् चुनावले होइन, कुनै चाहिँ तपाईँको हेर्नुहोस् सिंहदरबारमा गरेको निर्णयले होइन, सडकमा चलेको आन्दोलनले नै हो, जनताको बिचमा चलेको लडाइँले नै हो, युद्धले नै हो। त्यसकारणले उनीहरूले त्यसलाई रोज्न बाध्य भएको कारण त्यही हो। र त्यो चलचित्रमा खास गरी लखन थापा मगरको विद्रोहदेखि लिएर 10 वर्षीय जनयुद्ध जो सुरु भएको मगराट बस्तीको मगर बस्ती, रोल्पा रुकुमका मगरहरूको तपाईँको अहिले हेर्नुहुन्छ भने प्रत्येक घरबाट 10 वर्षीय जनयुद्ध जसले तपाईँको गणतन्त्र नेपाल स्थापनाका लागि निर्णायक भूमिका खेलेका थियो, प्रत्येक घरमा तपाईँको मगर समुदायको एउटा सदस्य नमरेको कुनै घर भेट्नुहुन्न। त्यो केका लागि उनीहरूले रगत दिए त भन्दाखेरि त्यो मगरका लागि मात्र होइन, त्यो नेपाली जनता, नेपाल देशको मुक्ति र स्वतन्त्रताका लागि हो। त्यसकारणले देशका लागि र नेपाली जनताको लागि रगत दिनेहरूलाई किन अहिले पनि सरकारले किन चाहिँ तपाईँको विभेद गर्छ भन्ने प्रश्न हो त्यो। त्यसकारणले त्यसमा उठाएको विषय चाहिँ तपाईँ के रह्यो भने सांस्कृतिक हिसाबले विभेद गरेको। जस्तै तपाईँको अहिले नेपालको राष्ट्रिय जनावर गाई छ, सांस्कृतिक हिसाबले तपाईँको बन्डेज गरिदियो, तर गाई त तपाईँको हाम्रो सांस्कृतिक इतिहाससँग तपाईँको जोडिएको विषय हो नि। त्यसकारणले मैले त्यसको सिन समेत दिएको छु र काउन्टर दिएको छु। यो देशमा एउटै मात्र संस्कृति मान्ने मान्छे छैनौँ है, सांस्कृतिक हिसाबले विविधता भएको मानिसहरू पनि यहाँ छौँ। त्यसैले राज्यले कसैको संस्कृतिलाई मेटाउने, कसैको संस्कृतिलाई तपाईँको कानुनी मान्यता दिने यो गर्नु हुँदैन भन्ने मान्यताका साथ नै जलेको बस्तीमा त्यो देखाएको छु। र तपाईँको इतिहासमा जो चाहिँ तपाईँको चलेको 10 वर्षीय जनयुद्धको सिनमा तपाईँको मर्नेदेखि लिएर क्यान्टोनमेन्टसम्ममा नै चाहिँ मगर समुदायको ठुलो बाहुल्यता थियो। त्यो क्यान्टोनमेन्टलाई समेत मैले क्याप्चर गरेको छु कि त्यसले कम्तीमा भोलि चाहिँ इतिहासमा यो देश निर्माणको लागि मगरहरूले कति योगदान दिएका रहेछन्, कति रगत खर्चेका रहेछन् भन्ने कुरो त हाम्रो पुस्ताले पढ्नु पर्यो नि। हेर्नुहोस्, अनि नै तपाईँको फेरि नेपाली समाज ठिक ढङ्गले चाहिँ ठिक बहसमा छिर्न सक्छ। त्यसैले त्यो चाहिँ तपाईँको सांस्कृतिक चाहिँ र सामाजिक मूल्य मान्यतालाई बचाउको साथसाथै राज्य अधिकार प्राप्तिको लागि पनि हामी एक ठाउँमा आउनै पर्छ, हरेक विचार र हरेक क्षेत्रका समुदायहरू। दोस्रो चाहिँ तपाईँ के रह्यो भने इतिहासमा पोखिएका रगतलाई चाहिँ तपाईँको हामीले पनि बिर्सनु हुँदैन
राज्यले पनि बिर्सनु हुँदैन। त्यो रगतको आधारमा पनि तपाईँको हामीलाई चाहिँ अपमान होइन, राज्यले सम्मान गर्नुपर्छ भन्ने सन्देश दिएको छ। जस यस्तो खाले चलचित्रहरू निर्माण भयो भने चाहिँ जस मगर लगायत अन्य विभिन्न नेपाली कला संस्कृतिहरूको जगेर्नामा चाहिँ अहिले ठोस कदमहरू चाल्ने कुरा भयो होइन? जरुर, एकदमै जरुर हुन्छ। जस्तो अब फेरि उतिरै कुरा गरौँ, जस्तो मगर समुदायकै बारेमा कुरा गरौँ। मगर समुदायभित्र भनौँ न, अब हामीले आफ्नो अधिकारहरू खोज्दै गर्दा होइन, आफ्नो कर्तव्यहरू पनि कतै भुल्यौँ कि भनौँ न, हामीले हाम्रो पहिचानको कुराहरू खोज्दै गर्दाखेरि हामीभित्र भएका कुरीति कुसंस्कारहरूलाई पनि फेरि अझै त्यसलाई बढावा दिँदैछौँ कि? नेपाल मगर सङ्घको एउटा नेतृत्वदायी भूमिकामा रहँदै गर्दाखेरि तपाईँ मगर समुदायभित्र कस्ता कस्ता खालका कुरीतिहरू कुसंस्कारहरू देख्नुभयो र त्यसलाई हटाउनको लागि कस्तो खालको प्रयासहरू गरिराखेको छ अहिले मगर सङ्घले? एउटा त यसो छ, हामी मगर लगायतका नेपालका उत्पीडित जनताहरू राज्य व्यवस्थाको कारणले मात्रै पछाडि पऱ्यौँ भनेर उम्किन पाउँदैनौँ। हाम्रा पनि त दोषहरू छन् नि। हाम्रा पनि तपाईँको संस्कृतिको नाममा, संस्कारको नाममा, कतिपय चाहिँ सामाजिक मूल्य मान्यताको नाममा तपाईँको जो गलत चाहिँ तपाईँको जुन सामाजिक संरचनाहरू छन् त्यसले पनि हामीलाई चाहिँ तपाईँको अड्काइरहेको स्थिति हो। त्यस कारणले विशेष गरी मगरहरू चाहिँ अहिले नेपाल राज्य र नेपाली समाजमा चलेको व्याख्या अनुसार चाहिँ मगरहरूको काम पढ्ने काम होइन, शासन चलाउने काम होइन, सोझा हुन्छन्, इमान्दार हुन्छन्, व्यापार गर्ने काम होइन। उनीहरूको काम त तपाईँको लाउरे हुने हो, कुनै शासकहरूको तपाईँको एउटा सत्ता जोगाउनको लागि लड्ने हो, मर्ने हो, मार्ने हो, हलो जोत्ने हो, भारी बोक्ने हो भन्ने खालको जो व्याख्या छ त्यसको चाहिँ हामी प्रतिवाद गरेका छौँ। त्यो मगर जातिमाथिको तपाईँको अपमान भनेर भनेका छौँ। दोस्रो, कामले कोही सानो ठुलो हुँदैन, कामलाई हामी सम्मान गर्न सिक्नुपर्छ। तर कामको नाममा यदि कसैलाई अपमान गरिन्छ भने त्यो कामको पेसाको नाममा जो व्याख्या गरेको छ त्यसलाई पनि हामी प्रतिवाद गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले मगरहरू स्वभावले इमान्दार हुन्छन्। यो संसारमा अब्बल जातिमध्ये इमान्दारीमा यदि कोही जाति छन् भने त्यो मगर हुन्छ एउटा। तर सोझा चाहिँ किन कसरी भए त? मान्छे सोझा जातले हुँदैन, सोझा त तपाईँको उत्पीडनको थिचो मिचोले हुन्छ मान्छे। त्यस कारणले आवश्यकताभन्दा बढी सोझो हुनु पनि अपराधी हुन् कि। आफ्नो भाषा मेटाइदिएको छ, संस्कृति मेटाइदिएको छ, फेरि सोझो भएर मानेकै छ भने त्यो त अपराधी पो हो त। त्यस कारणले म यो तपाईँहरूको चाहिँ यो चर्चित लोकप्रिय चाहिँ नयाँ मिडिया जुन चाहिँ सञ्चार माध्यममा त भन्न चाहन्छु, मगर लगायतका कुनै पनि मानव जाति आवश्यकता बन्दा अन्य पर्दा पनि अपमान हुँदाखेरि पनि थिचोमिचो हुँदा र तपाईँको अत्याचार हुँदाखेरि पनि सोझो हुनु भनेको त्यो पनि एउटा अपराधी हुनु हो, नराम्रो पाटो हो। त्यो राम्रो होइन। अन्यको त प्रतिवाद गर्नुपर्छ, अन्यको प्रतिवाद नगर्ने त्यो सोझो होइन, त्यो अपराधी हुन्छ। त्यस कारणले हामीले इमान्दारी चाहिँ हुनैपर्छ, तर सोझोको नाममा तपाईँको अन्याय सहने हुनु हुँदैन, त्यो गलत हुन्छ। त्यसो भएको कारणले अहिले तपाईँले उठाउनु भएको विषय अनुसार चाहिँ मगरहरू चाहिँ तपाईँको एउटा संस्कारको रूपमा जो चाहिँ जाँड रक्सी खाने त मगरको जातले पाएको भन्ने छ नि, यसको मगर सङ्घले निर्णय गरिसकेका छौँ। जाँड रक्सी खाने या कुनै पनि चाहिँ तपाईँको खाने वस्तु खाने त्यो जातको आधारमा होइन, दिलको आधारमा खाने हो। यदि जातको आधारमा भन्ने हो भने आज नेपालमा अराउन्ड चाहिँ तपाईँको 3 करोड नेपाली जनता छन्। नेपालको चाहिँ नेपाल सरकारको डाटा अनुसार मगरहरू 19 लाख छन्। हाम्रो चाहिँ तपाईँको डाटा अनुसार 50 लाख छन्। मिथ्याङ्क भन्नुहुन्छ तपाईँहरू? त्यसलाई मिथ्याङ्क भन्छौँ हामी, तथ्याङ्क होइन, मिथ्याङ्क। हेर्नुहोस्, त्यस कारणले तपाईँ के रह्यो भने 19 लाख मगर मात्रै तपाईँको ले मात्र जाँड खानु पर्थ्यो नि त, रक्सी खानु पर्थ्यो। त्यो 3 करोड नेपाली जनताले कुन जातको आधारमा खाएका हुन् त? आज साँच्चीकै भन्नुहुन्छ भने बाहुन क्षेत्री साथीहरू, दलित साथीहरू, मधेसी साथीहरू, मुस्लिम साथीहरू मगरले भन्दा बढीले खान्छन्। के उनीहरू जातको आधारमा खाऊ? के मगर भए त उनीहरू?
र आज कम्तीमा तपाईँको हाम्रो अभियानले 30% चाहिँ मगरहरूले हरेक उमेर समूहका चाहिँ मगरहरूले जाँड रक्सी खान छोडिसकेका छन्। उनीहरूको जात बदलियो। त्यस कारणले यो चाहिँ कुनै जाति विशेषलाई इङ्गित गरेर व्याख्या गर्नु भनेको त्यो गलत हो। दोस्रो चाहिँ मनोवैज्ञानिक हिसाबले असर के परेको छ भने चाहिँ सानो बालबच्चाहरूलाई समेत, सानो बालबालिका जो मगरहरू छन् उनीहरूलाई समेत के परेको छ भने यो व्याख्याले मेरो त जातले नै पाएको रहेछ, मलाई खान मन लाए पनि जाँड रक्सी खानै पर्छ, नलाए पनि खानै पर्छ भन्ने भएको कारणले पनि योले चाहिँ युवा पुस्तालाई तपाईँको त्यो गलत लाइनमा हिँडाइरहेछ। त्यसो भएको कारणले अहिले हामीले शिक्षाको डाटा हेऱ्यौँ, अन्य चाहिँ मृत्यु दरको डाटा पनि हेऱ्यौँ, अरू चाहिँ तपाईँको अपराधको लाइनको जुन डाटा पनि हेऱ्यौँ, पेसाको डाटा पनि हेऱ्यौँ। त्यो हेर्दाखेरि तपाईँको मगर युवाहरूको डाटा एकदम तल छ। शिक्षामा, बिजनेसमा हेर्नुहोस्, अन्य चाहिँ तपाईँको विकसित चाहिँ पेसाहरूमा धेरै तल छ। कारण के हो त भन्दाखेरि कम्तीमा मगर होस् या कुनै पनि युवा पुस्ता चाहिँ आफ्नो चाहिँ व्यक्तित्व निर्माण गर्ने, शिक्षा हासिल गर्ने समय भनेको 25 वर्ष सेरोफेरोसम्म हो नि। त्यो बेलासम्म चाहिँ उसले निरन्तर पढ्न पायो भने मिनिमम भनेको मास्टर डिग्री गर्न सक्छ। तर अहिले चाहिँ तपाईँको त्यो डाटा हेर्दाखेरि सबैभन्दा 25 वर्ष मुनिका चाहिँ तपाईँको मगर युवाहरू अल्मलेका छन्। उनीहरूको पढाइमा असफलता छ, पेसामा चाहिँ तपाईँको उनीहरूको चाहिँ चासो गएको छैन। उनीहरू चाहिँ चाहे परिवारमा होस् चाहे समाजमा चाहिँ जिम्मेवारी भएको छैन। त्यसमध्ये सबैभन्दा पछाडि पार्ने, उनीहरूलाई डाइभर्ट गर्ने एउटा पक्ष भनेको जाँड रक्सी नै हेऱ्यौँ हामीले। अरू कारणहरू पनि छन् तर एउटा कारण जाँड रक्सी हो। त्यस कारणले 25 वर्षसम्मका चाहिँ मगर युवाहरूलाई, अरू नेपाली युवाहरू पनि, उनीहरूलाई हाम्रो चाहिँ अनुरोध के रह्यो भने चाहिँ जाँड रक्सी कम्तीमा 25 वर्षसम्म नखाइदिनुहोस्। 25 वर्षभन्दा माथिकाले खानुहोस्, यो आफैमा नराम्रो चिज होइन। जाँडले तपाईँलाई नखाओस्, जाँडलाई तपाईँ खानुहोस्, तर यसलाई नियन्त्रण र व्यवस्थापन हुनुपर्छ भन्ने हो। कहाँ खाने, कति खाने, कुन बेला खाने र कुन क्वालिटीको खाने, यो चारवटा कुरा चाहिँ सिक्न जरुरी छ। अनि मात्रै त्यो चाहिँ तपाईँलाई ऊर्जा दिन्छ। त्यसले चाहिँ तपाईँको जुन चाहिँ होसलाई बेहोसमा रूपान्तरण गर्दैन कि त्यसलाई साँच्चीकै तपाईँलाई चाहिँ ऊर्जा दिन्छ, स्वास्थ्यलाई पनि फाइदा हुन्छ। दोस्रो, जाँड रक्सी उत्पादन गर्दै गर्दाखेरि पनि जहाँ पायो त्यहीँ, जसरी पायो त्यसरी चाहिँ उत्पादन गर्नु हुँदैन। मगरहरूले चाहिँ त्यो उत्पादन गर्दाखेरि त्यसलाई वैज्ञानिक रूप दिने, व्यवस्थित गर्ने, बरु राज्यले कर लियोस् न, तर राज्यले व्यवस्थापन गरोस् भन्ने हिसाबले हामीले चाहिँ व्यवस्थापनको कुरो गरेका छौँ। त्यो लगायत जो हामीले पेसामा चाहिँ तपाईँको हाम्रो अरू पेसा होइन, हाम्रो त सेनामा प्रहरीमा मात्रै हो भन्ने खालको जो चिन्तन छ त्यो पनि गलत हो। त्यो मात्र होइन, त्यो पेसालाई हामीले अपमान ठान्दैनौँ, त्यो पनि हो एउटा। तर मगरले त्यो मात्र गर्नुपर्छ भन्ने कहाँ लेखिएको छ? सायद त्यो मात्र भनेको भए आज हाम्रो देशमा मन्त्री मगरहरू देख्दैन थियौँ होला, उपराष्ट्रपति हामीले हेर्न सक्दैन थियौँ होला, सांसदहरू हुँदैन थियो होला, सरकारी अफिसरहरू हुँदैन थियो होला, वैज्ञानिकहरू हुँदैन थियो होला, खेलाडीहरू हुँदैन थियो होला, कलाकारहरू हुँदैन थियो होला, उद्यमीहरू हुँदैन थियो होला। त्यस कारणले तपाईँ के अरे भने त्यो व्याख्या गलत हो। त्यो खालका चाहिँ कुरीति र त्यो खालका चाहिँ संस्कारहरू, कुसंस्कारहरूलाई हामीले चाहिँ त्यो बन्धनहरूलाई तोड्नुपर्छ भन्ने हिसाबले हामीले एउटा अभियान नै छेडेका छौँ। जस्तो यो अभियानहरू गर्दै गर्दाखेरि भनौँ न, अहिले समाज एउटा आधुनिक समाज आइसकेको छ, प्रविधियुक्त समाज आइरहेको छ, विश्वव्यापीकरणको प्रभावहरू धेरै परिरहेको छ। अब मगरहरूको मौलिकपन, आफ्नो मौलिकपनलाई पनि विकास गर्दै बचाउँदै यो आधुनिक समाजमा अगाडि बढ्नको लागि कस्तो कस्तो खालको योजनाहरू छन्? अब पहिलो कुरो त हामीले के दिएका छौँ भने मगर लगायत अरू कुनै पनि मानव जाति जतिसुकै तपाईँको विकसित रूप लिए तापनि, जतिसुकै प्रगति गरे तापनि, जतिसुकै चाहिँ उपलब्धि गरे हासिल गरे तापनि पहिलो कुरा चाहिँ आफ्नो जातीय अस्तित्व बिर्स्नु हुँदैन। त्यो जातीय अस्तित्वसँग सरोकार राख्ने र सम्बन्ध राख्ने आफ्नो मगर भाषा, संस्कृति, इतिहास र सामाजिक मूल्य मान्यतालाई बिर्स्नु हुँदैन। जब चाहिँ कुनै पनि मगर जनताले यो विषयहरूलाई चाहिँ तपाईँको बिर्सन्छ, त्यो दिनमा हेर्दाखेरि मात्र मगर हुन्छ, वास्तविक रूपमा तपाईँको अस्तित्वविहीन चाहिँ मगर हुन्छ। त्यस कारणले हामीले चाहिँ तपाईँ जहाँ हुनुहोस्, जुन ठाउँमा पुग्नुहोस्,
चाहे तपाईँको अन्तरिक्षमा पुग्नुहोस्, चाहे धरतीमा हुनुहोस्, चाहे तपाईँको समुद्रमा टेक्नुहोस्, तर अन्तत तपाईँ के रह्यो भने तपाईँलाई संसारभरि चाहिँ गर्वका साथ म पनि एउटा मानव जाति हो है भनेर चाहिँ गर्व गर्ने चाहिँ एउटा मात्रै आधार भनेको तपाईँको मगर भाषा नै हो, संस्कृति हो, इतिहास हो, सामाजिक मूल्य मान्यता हो। यसलाई माया गर्नुहोस् है, यो सिक्नुहोस्, अनि मात्रै तपाईँले तपाईँलाई चिनाउने र चिन्ने चाहिँ एउटा अवसर मिल्छ। अन्यथा के भयो भने चाहिँ बनावटी विकसित मानव भएर दुनियाँमा कोही पनि चाहिँ गर्व गर्ने ठाउँ हुँदैन कसैले पनि भन्ने चाहिँ हामी त्यो चाहिँ सुझाउन चाहन्छौँ। जस्तो मगर समुदायका व्यक्तित्वहरूलाई हेर्दै गर्दाखेरि भनौँ न थुप्रै त्यस्ता सम्मानित व्यक्तित्वहरू छन् जसले चाहिँ मगर समुदायलाई मात्र नभएर भनौँ न सिङ्गो राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरूले चाहिँ एउटा योगदानहरू महत्त्वपूर्ण योगदानहरू दिइराख्नु भएको छ। त्यस्तो व्यक्तिहरूलाई सम्मान गर्नको लागि भनौँ न तिनीहरूलाई एउटा त्यस्तो खालको उपयुक्त खालको स्थानहरू दिनको लागि नेपाल मगर सङ्घको ठोस कार्ययोजनाहरू के छन्, योजनाहरू? ठिक हो, खास गरी चाहे मगर समाजभित्र होस् या नेपाली समाजभित्र होस् या संसारको कुनै पनि चाहिँ मानव समाजभित्र चाहिँ योगदान दिने मगरहरूलाई चाहिँ मगर सङ्घले मात्र होइन, मगर समाजले मात्र होइन, नेपाली समाज र नेपाल देश र संसारले सम्मान गरोस्। उनीहरूको योगदान, उनीहरूको क्षमता र उनीहरूको चाहिँ विचारलाई चाहिँ कदर गरोस् भन्ने हामी लाग्छ र हाम्रो अपिल छ, हाम्रो अनुरोध छ। त्यसो भएको कारणले अहिले विशेष गरी मगर आन्दोलन र मगर समाजका लागि, मगर जातिका लागि र त्यसैलाई टेकेर नेपाली समाज र देशको लागि लाग्ने हाम्रा मगर अग्रजहरूलाई चाहिँ तपाईँको सम्मान पहिले गर्न जरुरी छ। जसले आफ्नो जीवन दिए समाजका लागि, देशका लागि, उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने मान्यताका साथ यो देशमा तपाईँको यो देश साझा हुनुपर्छ, सबैको राज्य सबैको साझा हुनुपर्छ, सबैको अस्तित्व र तपाईँको पहिचानलाई चाहिँ राज्यले चाहिँ समान रूपले चाहिँ स्वीकार गर्नुपर्छ भन्ने मान्यताका साथ राणा शासनको विरुद्धमा चाहिँ राजनीतिक विद्रोह गर्ने लखन थापा मगर जो यो देशको प्रथम शहीद हुनुहुन्छ, उहाँको शालिक, त्यसै गरी मान्छे कसरी जिउने खुसी भएर सुखी भएर भन्ने चाहिँ नेपाली मात्र होइन संसारका मानव जातिलाई एउटा चाहिँ जेन्युन दर्शन दिलाउने गौतम बुद्धको शालिक, नेपाल मगर सङ्घको जुन चाहिँ तपाईँको पहिलो संस्थापक अध्यक्ष हेमबहादुर पुन मगरको शालिक, नेपालको राष्ट्रिय मुक्ति आन्दोलनका चर्चित नेता अथवा पूर्व अध्यक्ष गोरेबहादुर कपाङ्गी मगरको शालिक हामीले अहिले चाहिँ हाम्रो मगर सङ्घको केन्द्रीय कार्यालय परिसरमा चाहिँ स्थापना गर्दैछौँ। र त्यो सँगै हरेक चाहिँ वैज्ञानिक हिसाबले लागेकाहरू, विज्ञानको जगतमा लागेका, शिक्षाको जगतमा, पेसा व्यवसायको जगतमा लागेका, कला क्षेत्रमा, खेल क्षेत्रमा या राजनीतिक क्षेत्रमा या अन्य कुनै पनि चाहिँ तपाईँको सञ्चार जगत क्षेत्रमा चाहिँ योगदान दिनेहरूलाई समेत चाहिँ हामीले खोजी चाहिँ तपाईँको हेर्नुहोस् उनीहरूलाई रिकगनाइज गर्ने र विभिन्न फिल्डमा चाहिँ योगदान दिएका र तपाईँको प्रख्यात कमाएका मगरहरूको एउटा चाहिँ तपाईँको जुन चाहिँ ऊ चाहिँ मगरमाला, व्यक्तित्वमाला त्यो निर्माण गर्दैछौँ, जसले गर्दाखेरि तपाईँको हाम्रा पुस्ता र हाम्रो समाजले समेत पढोस् न उनीहरूका चाहिँ योगदान, उनीहरूका विचार, उनीहरूका क्षमता, उनीहरूका चाहिँ तपाईँको हेर्नुहोस् लडाइँलाई, सङ्घर्षलाई भन्ने हिसाबले त्यो गर्दैछौँ। र हामी चाहन्छौँ मगर सङ्घले त्यो चाहिँ अवश्य पनि सम्मान गर्दैछ। त्यो मात्र नभएर नेपाल सरकार र नेपाली समाजले समेत चाहिँ यस्ता खालका व्यक्तित्वहरूलाई सम्मान गरोस् र यिनीहरूको पहिचान गरोस् भन्ने चाहिँ हामी अनुरोध अझै गर्न चाहन्छौँ। पक्कै पनि यस्तो अग्रजहरूलाई सम्मान गर्नु हामी सबैको दायित्व पनि हो। एकदम। र जब कसैको योगदानहरूलाई हामीले भुलिन्छ हामी अगाडि बढ्न पनि सकिँदैनौँ। र अब जस्तो राष्ट्र भनौँ न आम नेपालीहरू, मगरहरूको मात्र नभएर आम नेपालीहरूको अहिलेको चाहना भनेको समृद्ध नेपाल निर्माण गर्ने, समृद्धि सुखी नेपाल, नेपाली खुसी नेपाली, समृद्ध नेपालीको कुराहरू उठिराखेका छन् र त्यो चाहना आम नेपालीको हो। अब नेपाल मगर सङ्घले यो समृद्धिको बाटोमा लाग्नको लागि संस्थागत हिसाबबाट कस्तो भूमिका खेल्दैछ अहिले? यसो छ, मैले अघि नै पनि थोरै दर्शाएँ, मगर लगायतका नेपालका आदिवासी जनजातिहरू या नेपाली जनताको देशको समृद्धिको लागि कहिले बाधक छैनन्, हुँदैनन् पनि।
र नेपाली समाजको विकासको लागि पनि तपाईँको हामी सदा चाहिँ तपाईँको अहोरात्रमा छौँ। तर समृद्धिको नाममा बाटोघाटो बनाउने मात्र समृद्धि होइन। नेपाल सरकार र तपाईँको नेपाल राज्यका नेतृत्व गर्नेहरूलाई म भन्न चाहन्छु, समृद्धिको व्याख्या भनेको बाटो सडक बनाउने मात्र होइन, व्यापार व्यवसाय गर्ने मात्र होइन, पैसा कमाउने मात्र होइन। समृद्धिको व्याख्या भनेको त नेपाली मुलुकमा र नेपाली समाजमा बसोबास गरेका सबै मानव समुदायको भाषा, संस्कृति, धर्म, इतिहासलाई संरक्षण गर्ने, त्यसलाई विकास गर्ने, त्यसलाई तपाईँको सम्वर्धन गर्ने, त्यो पनि समृद्धि हो। र यहाँका चाहिँ मानव जातिको अस्तित्व अथवा चाहिँ पहिचानलाई स्वीकार गरिदिने, उनीहरूलाई राजनीतिक अधिकार समान रूपले दिलाउने, त्यो पनि समृद्धि हो। त्यस कारणले अहिले चाहिँ समृद्धिको व्याख्या कता कतै चाहिँ सडक बनाउने मात्रै हो, यहाँ चाहिँ आत्मसम्मानहरूलाई कुल्चिएर हो, व्यापार गर्ने मात्रै हो भनेर भनिरहेछन्। त्यसले मात्र समृद्धि हुन सक्दैन। यो मात्रै नारा त तपाईँको हिजो पञ्चायतमा पनि त थियो त। सडक बनाएर मात्र समृद्धि हुने भए, यहाँ तपाईँको हेर्नुहोस् पैसा मात्र कमाएर चाहिँ समृद्धि हुने भए, यो देश समृद्ध बनाउनको लागि पञ्चायतलाई कसले रोकेको थियो? बौडीले शासन व्यवस्थालाई कसले रोकेको थियो? यसको मतलब के रह्यो भने साँच्चीकै देशलाई सिङ्गापुरको तपाईँको हेर्नुहोस् पिता लीक्वानले गरे जस्तै तपाईँको समृद्ध बनाउने हो भने पहिले जनतालाई खुसी पार्न जरुरी छ। जनतालाई खुसी पार्नको लागि एकता पैदा गरिदिन जरुरी छ। एकता पैदा गरिदिनको लागि सबै मानव जाति जो नेपालमा बसोबास गरिरहेछन् त्यो सबैको चाहिँ अस्तित्वलाई स्वीकार गर्न जरुरी छ। उनीहरूको पहिचानलाई स्वीकार गरिदिन जरुरी छ। उनीहरूले माग गरेका अधिकारलाई तपाईँको राज्यले सही ढङ्गले तपाईँको दिलाउन जरुरी छ। अनि मात्रै राष्ट्रिय एकता हुन्छ, जनताको तपाईँको भावना एक ठाउँमा आउँछ, अनि नै तपाईँको देश समृद्ध बन्छ। होइन भने 1.5 करोड आदिवासी जनजातिहरूलाई समृद्धिको अभियानबाट बाहिर राखेर देश समृद्ध बन्न सक्छ? त्यो सम्भव छैन। त्यस कारण यो सच्चिन जरुरी छ। र कहिलेकाहीँ तपाईँको नेताहरूले बोल्दाखेरि मैले सुनिरहेको छु, समृद्धिको अभियान बाहेक अरू मुद्दा छैन। जसले सडक बनाउने अभियान, पैसा कमाउने, व्यवसाय गर्ने अभियानभन्दा बाहिरको राजनीतिक अधिकारका कुराहरू, पहिचानका कुराहरू गर्छन्, त्यो समृद्ध विरोधी भनेर भनेछन्। जसले तपाईँको समग्र चाहिँ समृद्धिको विकासको चाहिँ तपाईँको जुन तपाईँको मुख्य जुन मर्म हो त्यसलाई छोडेर सडक र तपाईँको पैसाको मात्र कुरा गर्छ, त्यो चाहिँ साँच्चीकै नेपालको समृद्धि विरोधी मान्छे हो। त्यो गर्नु हुँदैन। त्यो समाजको चाहिँ तपाईँको विकासको विरोधी मान्छे हो। त्यसैले नेपाली समाजलाई एउटा समृद्धिको महान अभियानमा चाहिँ अगाडि दोहोऱ्याउनको लागि जनतालाई तपाईँको खुसी पार्न जरुरी छ। खुसी पार्नको लागि जनताले जो म अन्यायमा परे, मलाई विभेद भयो भन्दाखेरि उनीहरूको आवाज सुनिदिन जरुरी छ, उनीहरूको माग पुरा गरिदिन जरुरी छ, अनि मात्रै देश अगाडि बढ्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ देश र नयाँ युगले तपाईँको एउटा मान्छेको पर्खाइ गरिरहेको छ, जसले साँच्चीकै नेपाली जनतालाई विभेद नगरेर नेपाली जनतालाई एउटै आँखाले, समान आँखाले, न्यायको आँखाले हेरेर तपाईँको जुन दिन यो देशलाई लिड गर्न सक्छ त्यो दिन मात्रै देश साँच्चीकै वास्तविक समृद्ध बन्न सक्छ। अन्यथा चाहिँ यो नक्कली समृद्धको अभियानले मात्रै, बनाइले मात्रै तपाईँको देश समृद्ध हुन सक्दैन। यसमा चाहिँ देश चलाउने अभिभावकहरूलाई, देशका जिम्मेवार राजनीतिक दलहरूलाई, जिम्मेवार राजनीतिक नेताहरूलाई सच्ची नै म चाहिँ अनुरोध गर्न चाहन्छु। अन्यथा यो खालको समृद्धताको नाममा कुनै जातिको अस्तित्व मेटाउँदै जाने, यता चाहिँ समृद्धिको नारा लगाउँदै जाने हो भने अब समृद्धिको चाहिँ अभियान होइन, अधिकार प्राप्ति र पहिचान प्राप्तिको चाहिँ लडाइँ चल्छ यहाँ। त्यो नहोस् भन्न चाहिँ म चाहन्छु। पक्कै पनि जस्तो आत्मसम्मानका कुराहरू, पहिचानका कुराहरू, यो कला संस्कृतिलाई जगेर्ना गर्ने पाटोहरू एकातिर रहे, त्योलाई पनि सँगसँगै लैजानुपर्छ। र अहिले पछिल्लो समय जस्तो यो आर्थिक समृद्धि पनि एउटा वास्तविक चाहिँ हो नै, किनकि त्यो चाहना पनि हो र त्यो चाहिन्छ पनि समृद्धिको लागि। अब अहिले मगर समुदायभित्र पनि विभिन्न समूहहरू भएर आर्थिक समृद्धिको बाटोमा लागेको सामूहिक लगानी गरेर अगाडि बढिराखेको पनि छ। यसमा सङ्गठनको धारणा के छ? होइन, यसो छ, तपाईँको नेपाल मगर सङ्घ 11औं राष्ट्रिय महाधिवेशनले पनि एउटा मेन्डेट दिएको छ। एउटा चाहिँ तपाईँको
मगराट एकीकृत मगराट सहितको सङ्घीय गणतन्त्र नेपाल। मगराट भलै मान्छेले तपाईँको व्याख्या गर्दाखेरि राज्य सत्तासँग मात्र जोडिएको, अधिकारसँग मात्र जोडिएको भनेर भन्छन्। यो त माटोसँग जोडिएको विषय हो। जब कुनै मानव जाति माटोविहीन हुन्छ, माटो र उसको सम्बन्ध विच्छेद हुन्छ, त्यसपछि शरणार्थीमा रूपान्तरण हुन्छ। यो कुरा बुझ्न जरुरी छ। त्यस कारणले हामीले त्यो उठाएका छौँ। अर्को चाहिँ सामाजिक रूपान्तरणसँगै तपाईँको आर्थिक समृद्धिको कुरा उठाएका छौँ। अवश्य पनि हामीले समृद्ध चाहिँ तपाईँको नेपाल बनाउन चाहन्छौँ। त्यही समृद्ध नेपालभित्र समृद्ध नेपाली हेर्न चाहन्छौँ। त्यही समृद्ध नेपालीभित्र समृद्ध मगर पनि हेर्न चाहन्छौँ। त्यस कारणले समृद्ध मगर सहितको समृद्ध नेपाली र नेपाल कस्तो हुने भन्ने बहसमा चाहिँ समृद्ध बन्नको लागि, समृद्ध मगर बन्नको लागि मगर भाषा, संस्कृति, धर्म, इतिहास र सामाजिक मूल्य मान्यतामा सम्पन्न हुनु पर्यो। आर्थिक हिसाबले सम्पन्न हुनु पर्यो, शैक्षिक हिसाबले सम्पन्न हुनु पर्यो, राजनीतिक अधिकारको हिसाबले सम्पन्न हुनु पर्यो। अनि मात्र त्यो चाहिँ वास्तविक चाहिँ समृद्ध चाहिँ मगर नागरिक बन्न सक्छ भन्ने हाम्रो थम्याइ हो। त्यस कारणले त्यो म्यान्डेट अनुसार नेपाल मगर सङ्घ केन्द्रीय समितिको पहल कदमीमा विभिन्न चाहिँ मगर व्यवसाय, उद्योगहरू, कम्पनीहरू स्थापनाका लागि हामीले चाहिँ प्रमोट गरेका छौँ। हेर्नुहोस्, त्यस कारणले हामी फेरि अनुरोध गर्न चाहन्छौँ, मगर समुदायलाई व्यवसायी बनाउने नाममा कसैले पनि व्यवसाय बेइमानी नगर्नु। कसैले पनि व्यवसायको एउटा चाहिँ तपाईँको इमान जमानको जो नर्म्स हुन्छ त्यो घेराल नटोडुन्। यदि कसैले तपाईँको मगरलाई चाहिँ तपाईँको समृद्ध बनाउने नाममा यदि गडबडी गर्छ भने पहिलो कारवाही मगरसँगले गर्नेछ। त्यो दुर्भाग्य हुनेछ। त्यस कारणले अहिले चाहिँ तपाईँको जुन मगर व्यवसायहरू अगाडि बढिरहेछन्, एउटा व्यवसायी चाहिँ तपाईँको मूल्य मान्यताभित्र रहेर अगाडि बढुन्, उहाँहरूलाई साथ रहनेछ। र मगरहरू व्यवसायी बन्दै जानु भनेको नेपाली समाज पनि तपाईँको व्यवसायी बन्दै जानु हो र सबै नेपाली समाज व्यवसायी बन्नु भनेको नेपाल देश समृद्ध बन्नु हो। त्यसैले समृद्ध नेपालको नारा मध्येमा एउटा आर्थिक पनि हो, एउटा तपाईँको भौतिक विकास पनि हो, तर त्यो सँगसँगै भाषिक, सांस्कृतिक, धार्मिक, सामाजिक विकास पनि हो, राजनीतिक अधिकारले सम्पन्न विकास पनि हो। यदि यो सबैलाई चाहिँ तपाईँको एउटै आँखाले र एउटै डिजाइनमा तपाईँको हामीले राख्न सकेनौँ भने फेरि चाहिँ भौतिक र तपाईँको आर्थिक विकासले मात्रै देश समृद्ध हुँदैन भन्ने कुरो चाहिँ पञ्चायत र तपाईँको राणा शासनलाई पड्डा हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो। पक्कै पनि जस्तो मगरहरू मात्र नभएर आम थुप्रै नेपाली युवा, लाखौँ युवाहरू अहिले जो मुलुकहरूलाई हामीले समृद्ध भन्नेका छौँ, जहाँ चाहिँ राजनीतिक अधिकारहरू पनि स्थापित छन्, समानताका कुराहरू पनि स्थापित छन्, भौतिक आर्थिक रूपमा पनि उनीहरू अगाडि छन्, जसलाई चाहिँ हामीले विकसित मुलुकहरूको रूपमा पनि संज्ञा दिइराखिन्छ। ती ठाउँहरूमा, ती मुलुकहरूमा मगर लगायत आम नेपाली युवाहरू छन्, नेपालीहरू छन्। तर उनीहरूले त्यहाँ बसेर सिक्दै गरेको सिपहरू, ज्ञानहरू, अनुभवहरू, त्यस्तै आर्थिक पाटोहरूलाई सदुपयोग गर्न नसकेको हो। एउटा त यसो छ, अब सामान्यतया तपाईँको यो सबै कुराको चाहिँ सवाल फेरि राज्य सत्तासँग नै जोडिन्छ। हेर्नुहोस्, आज हामीले तपाईँको हाम्रो समाजको सवालमा, हाम्रो यो जुन तपाईँको अधिकारको सवालमा संसारभरि ओकालत गरेर हिँड्ने क्रममा संसारका विकसित राष्ट्रहरू, युरोपलाई हेऱ्यौँ हामीले, तपाईँको दक्षिण कोरियालाई नै हेरौँ, एसियाभित्र पनि, दक्षिण एसियाभित्र पनि, इजरायलहरूलाई हेरौँ, हेर्नुहोस्, अन्य चाहिँ तपाईँको विकसित राष्ट्रका चाहिँ रेफरेन्स हेरौँ, जहाँ जहाँ जुन मुलुकहरूले छलाङ मारेका छन् उनीहरू पनि विगतमा अथवा इतिहासमा हामीभन्दा निकै विकराल अवस्थामा रहेछन्, हामीभन्दा पनि एकदम चाहिँ तपाईँको कमजोर अवस्थामा रहेछन्। तर जब राज्य सत्ताले र सरकारले एउटा नयाँ प्लानिङका साथ, ठोस प्लानिङका साथ हामीले अब देश यस्तो बनाउने हो भनेर आफ्नो मुलुकका जनतालाई आह्वान गरेर, खुसी पारेर, उनीहरूलाई विश्वास दिलाएर, कन्भिन्स गरेर अगाडि बढेपछि विदिन तपाईँको 30-40 वर्षमा नै त्यो मुलुकले चाहिँ संसार बदलिदिएको छ। हो, हामी त्यो कामना गर्छौँ। हाम्रो नेपाल राज्य चलाउने र नेपाल सरकारका चाहिँ तपाईँको अभिभावकहरूलाई पनि त्यो खालको परिकल्पना गर्ने कि नगर्ने।
उहाँहरूसँग मलाई लाग्छ देशको रोडम्याप छैन, देश बनाउने रोडम्याप छैन। देशको रोडम्याप बोकेको मान्छेले भ्रष्टाचार गर्दैन, जनतालाई अपमान गर्दैन, जनता बीचमा लडाउँदैन र उसको सन्तानलाई मात्रै तपाईँको माथि उठाउने त्यो चिन्ता गर्दैन, उसको आसेपासेलाई मात्रै, उसको विचार मान्नेहरूलाई मात्रै, उसको जातिलाई मात्र, उसको वर्गलाई मात्रै माथि उठाउँदैन। उसले त सम्पूर्ण जनतालाई चाहिँ आफ्नो चाहिँ परिवारको रूपमा हेर्न जरुरी छ। त्यो खालको चाहिँ तपाईँको अभिभावक हामीले पाएका छैनौँ। त्यो नेपाल र नेपाली जनताको लागि दुर्भाग्य। त्यसो भएको कारणले राज्यले यदि त्यो खालको चाहिँ देश बनाउने चाहिँ योजना बनायो भने संसारभरि चाहिँ आफ्नो अनुभव ज्ञान निर्माण गरेका तपाईँको नेपाली युवाहरू छन्, नेपाली जनताहरू छन्, जसले तपाईँको संसार कसरी बनेको छ र त्यसलाई कसरी बनाउन सकिन्छ भन्ने सबै ज्ञान चाहिँ आफ्नो दिल र दिमागमा राखेको छ। त्यसलाई चाहिँ तपाईँको राज्यले फर्मेट बनाएर अगाडि बढ्यो भने ती युवाहरूले, ती नेपाली जनताहरूले संसारभरिबाट आएर आफ्नो देश बनाउनको लागि त्यो क्षमता र अनुभव प्रयोग गर्न तयार छन्। तर राज्यले त्यो खालको चाहिँ वातावरण र योजना नबनाउँदासम्म त्यो योजना र ज्ञानहरू जबरजस्त तपाईँको जहाँ पाए त्यही प्रयोग गरेर अर्थ त छैन। त्यसकारण यो सबै चाहिँ राष्ट्र बनाउने चाहिँ योजना बनाउने चाहिँ एउटा तपाईँको कमजोरी छ, त्यहाँ नै अड्किरहेको छ। त्यसैले आज नेपाली जनता कमजोर भएर तपाईँको यो देश नबनेको होइन, नेपाली जनतासँग क्षमता अनुभव र तपाईँको ज्ञान नभएर यो नबनेको होइन। यो त देश चलाउनेहरूसँग चाहिँ योजना नभएर हो, देश चलाउनेहरूसँग तपाईँको फर्मेट नभएर हो, गाइडलाइन नभएर हो र उनीहरूसँग इमान्दारिता नभएर हो। त्यस कारणले यो बहस चाहिँ अब नेपाली समाजमा चाहिँ स्पेसली तपाईँको युवा पुस्ताले बहस गर्न जरुरी छ, अन्यथा चाहिँ तपाईँको देश बन्न सक्दैन। त्यसैले त मगरहरूले मगरका मात्र बहस गर्ने होइन, मगरहरूले नेपाली र नेपाल देशको बहस गर्नुपर्छ भनेर नयाँ बहस र नयाँ चाहिँ तपाईँको अभियानसँग हामीले चाहिँ जोडेको स्थिति यो हो। हुन्छ सर, हामी अब कार्यक्रमको अन्तिम अवस्थामा पनि छौँ। तपाईँ नेपाल मगर सङ्घको केन्द्रीय अध्यक्ष, त्यो सँगसँगै नेपाल आदिवासी जनजाति महासङ्घको प्रवक्ता हुँदै गर्दाखेरि अबको तत्कालीन र दीर्घकालीन ठोस योजनाहरू के छन्? खास गरी तपाईँको अहिले नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि नेपाल देशलाई बनाउने जिम्मा एकाध व्यक्तिको मात्र होइन, एकाध जाति र एकाध वर्गको मात्र होइन, नेपालका सबै जात जाति सबै नेपाली जनताको हो त्यो जिम्मा। र देश चलाउने जिम्मा तपाईँको एकाध व्यक्ति र एकाध वर्गको मात्र पनि होइन, त्यो सबै नेपाली जनताको अधिकार छ। त्यसो भएको कारणले आज हामीले मगरको चाहिँ तपाईँको प्लेटफर्मबाट या आदिवासीको प्लेटफर्मबाट चाहिँ तपाईँको राष्ट्र निर्माण गर्ने, नेपाली समाजलाई विकास गराउने बहस गर्दै गर्दाखेरि यदि कसैले सङ्कुचित ढङ्गले जातिवादी आँखाले हेर्ने, नसलवादी आँखाले हेर्ने, त्यसलाई गलत ढङ्गले गर्ने बुझाइमा गयो भने त्यसले नेपाली समाज र देशलाई ठिक ठाउँमा लग्दैन। हामी जहाँबाट उभिए पनि, जहाँबाट आवाज दिए पनि, जहाँबाट हिँडे पनि अन्ततः पुग्ने र तपाईँको हाम्रो साझा मिसन भनेको देश बनाउने नै हो, नेपाली समाजलाई विकसित बनाउने नै हो, नेपाली जनतालाई समानता र सामाजिक न्याय दिलाउने नै हो। त्यसो भएको कारणले हामी अहिले चाहिँ मगर लगायतका नेपालका आदिवासी जनजातिहरू उठाइरहेको मुद्दा चाहिँ समानताको मुद्दा हो, मानव अधिकारवादी मुद्दा हो। जो मुद्दाहरू हामी उठाइरहेछौँ यो संसारका सबै मुलुकहरूले तपाईँको मानव अधिकारको रूपमा चाहिँ उच्च कोटिमा चाहिँ स्वीकार गरेका मुद्दाहरू हुन्, जसलाई नेपाल सरकार र नेपाल राज्यले इन्कार गर्नु भनेको मानव अधिकार विरोधी कदम चाल्नु हो। त्यसैले म मगर लगायतका आदिवासी जनजातिहरू, मधेसी मुस्लिम दलितहरू, महिलाहरू, उत्पीडनमा परेका बाहुन क्षेत्री सम्पूर्ण नेपाली जनहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबै नेपाली जनता नै हो। त्यस कारणले नेपालीसँग भएका सबै भाषा, संस्कृति, धर्म, इतिहास, सामाजिक मूल्य, मान्यता कसैको मात्र होइन, सबैको साझा सम्पत्ति हो, यो देशको सम्पत्ति हो। यसको रक्षाको लागि, यसको संरक्षणको लागि हामी अभियानमा लाग्दाखेरि कसैलाई पनि गलत बुझाइमा चाहिँ हामीले दर्ज गर्नु हुँदैन। दोस्रो चाहिँ राज्यले गरेको विभेदको विरुद्धमा जुनसुकै जाति वर्गको भए पनि हामी लड्नै पर्छ र राज्यलाई सचेत गराउनु पर्छ, अनि मात्रै हाम्रो देश साँच्चीकै चाहिँ तपाईँ हामीले परिकल्पना गरेको त्यो समृद्ध राष्ट्र बन्न सक्छ, विकसित नेपाली समाज बन्न सक्छ र
यदि त्यो बनाउनको लागि चाहिँ एउटा मात्रै जातिको मान्छे रोएर बस्यो भने, एउटा मात्रै नेपाली नागरिक रोएर बस्यो भने देश त तपाईँको खुसी हुन सक्दैन नि, नेपाली समाज खुसी हुन सक्दैन नि। त्यस कारणले अब यो देशमा कोही पनि रुन नपरोस्, यो देशमा कोही पनि विभेदित हुनु नपरोस्, उत्पीडित नहोस् र अन्यायमा नपरोस्। सबै नेपाली हौँ, सबै देश हामी सबैको साझा हो, राज्य पनि सबैको साझा हो। त्यस कारणले अब विगतका पुरानो राज्य व्यवस्था नीति र तपाईँको कानुनले हामीलाई विभाजन गरे पनि, अन्याय गरे पनि, थिचोमिचो गरे पनि अबको नयाँ शासन व्यवस्था र कानुनले त्यो विभेद गर्नु हुँदैन भन्ने आवाजलाई अझै दह्रो ढङ्गले अगाडि बढायौँ भने नेपाल देश मात्र होइन, नेपालीहरू संसारमा चाहिँ हामी सफल हुनेछौँ र भन्ने कुरो चाहिँ म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी तपाईँको यो लोकप्रिय सञ्चार माध्यम नाइस मिडियाबाट जुन मेरो विचार, नेपाली जनताको विचार, भावना र अहिले उठिरहेका जुन ऐतिहासिक आन्दोलनहरूको सवाल दर्ज गर्ने मौका दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय अनि विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र मगर समुदायको मात्र नभएर, आदिवासी समुदायको मात्र नभएर सिङ्गो नेपाली मानव जातिको एउटा नेतृत्व बन्न सफल रहनुहोस्। हाम्रो कार्यक्रमको तर्फबाट पनि हार्दिक शुभकामना दिन्छु। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल आदिवासी जनजाति महासङ्घका प्रवक्ता साथै नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगरसँग। विशेष गरेर यो पछिल्लो समय नेपाल आदिवासी जनजाति महासङ्घ साथै नेपाल मगर सङ्घले गरेका आन्दोलनहरू र उसले उठान गरेका मुद्दाहरूको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँसँगको आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम गेमिलो भिन्ताङको आगामी अङ्कमा यस्तै फरक विषयवस्तुसँगको सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म श्याम राणा मगर लगायत मेरो सम्पूर्ण टिम बिदा हुन्छु। हस्त नमस्कार।